क्याल्कुलेसनहरु म्याथमेटिक्स 1 2 3 4 हरु त यिनीहरु त आफै पनि बुझ्नु पर्छ है त त्यो कुराहरु अब उता भएन के इन गर्दिनु न इन गर्दिने भन्नाले तिमीलाई लिंक हैन फेरि हैन पठाइदिने भने ए ल ल इन भयो है त ल हेरौँ त है त भनेपछि अब तिमीले हल्का कोअपरेट गर्नु पर्यो अब सिम्पल त्यो 2 3 4 5 6 7 जस्तो क्वेशन्सहरु अब 2 + 2 4 यस्तो कुराहरु सोध्दिनु भएन है त आफै पनि बुझ्नु पर्छ 2 + 2 4 हुन्छ 2 / 2 कसरी डिभाइड कसरी मल्टिप्लाई त्यो त सिम्पल कुराहरु हो नि त ल अब हेरौँ त हामीले हेर 51 हेर अब 51 क्वेशन्स एकदम यो क्वेशन्स मैले अब कहाँबाट राखे हैन अब यो क्वेशन्स खासमा यो क्वेशन्स भनेको एकदम लामो क्वेशन्स हो यसलाई थ्योरेटिकल किन सरी 51 हैन 16 मेरो सरी है 16 है त भनेपछि यो क्वेशन्स एकदम लामो हुन्छ अब यसको मिनिङ बुझौँ र यसको अब सर्टकट ट्रिक है त हेर बडी एउटा बडी रेस्टबाट स्टार्ट गर्यो इनिशियल भेलोसिटी 0 अनि केही बेरसम्म चाहिँ एन्ड मुभ्स एट कन्स्टेन्ट एक्सेलरेसन केही बेरसम्म कन्स्टेन्टली एक्सेलरेट भइराख्यो कति समयसम्म t1 टाइमसम्म अनि उले यति टाइमसम्म कति डिस्टेन्स ट्राभल गर्यो त टोटल x1 डिस्टेन्स ट्राभल गर्यो अब त्यसपछि के भयो त हेर त्यसपछि चाहिँ यो बडी रिटार्डेसन हुन थाल्यो यहाँसम्म चाहिँ एक्सेलरेट भयो है त यहाँदेखि सुरु भयो यहाँसम्म एक्सेलरेट भयो यहाँ उसको सधैँ म्याक्सिमम भेलोसिटी भनेको यहाँ थियो होला के किनभने उ त एक्सेलरेट यहाँसम्म भएको छ त्यसपछि उले ब्रेक हान्यो आफ्नो गाडीको ब्रेक हान्यो ब्रेक हानेपछि उ रिटार्ड हुन थाल्यो र यहाँ आएर फेरि रेस्टमा फेरि यहाँको भेलोसिटी कति हुन्छ यहाँको भेलोसिटी फेरि 0 भयो त यहाँको भेलोसिटी फेरि 0 भयो रेस्टमा माइक अफ गर त त्यसो भए उ चाहिँ रिटार्ड कतिले भयो त बी एक्सेलरेसनले उ रिटार्ड भयो है त बी एक्सेलरेसनले उ आफ्नो उसले ब्रेक हान्यो त्यतिले रिटार्ड भयो र त्यति बेला उले कति डिस्टेन्स ट्राभल गर्यो त x2 डिस्टेन्स ट्राभल गर्यो र हामीले एभरेज भेलोसिटी सोधिरहेको छ र त हामीले एभरेज भेलोसिटी सोधिरहेको त हेर एभरेज भेलोसिटी कति हुन्छ यो केसमा हेर यो केसमा एभरेज भेलोसिटी भनेको यो जति vmax छ नि यसको म्याक्सिमम भेलोसिटी जति छ त्यो vmax को आधी भनेको एभरेज भेलोसिटी हो यो कुरा सम्झिनु पर्यो है त यो vmax को आधी भनेको एभरेज भेलोसिटी हुन्छ यस्तो केसमा है त कुनै पनि एक्सेलरेट भयो म्याक्सिमम भेलोसिटी पुग्यो फेरि रिटार्ड भयो यो केसमा एभरेज भेलोसिटी भनेको म्याक्सिमम भेलोसिटीको हाफ हुन्छ भनेर बुझ्नु पर्यो है त यो सम्झिने एभरेज भेलोसिटी भनेको म्याक्सिमम भेलोसिटीको हाफ अब त्यसो अब यो म्याक्सिमम भेलोसिटी कति हुन्छ त है त हेर vmax भनेको हेर त हामीलाई के थाहा छ एक्सेलरेसन भनेको भेलोसिटी चेन्ज इन भेलोसिटी बाइ टाइम अनि v भनेको एक्सेलरेसन इन्टु टाइम अनि vmax भनेको एभरेज एक्सेलरेसन इन्टु टाइम भयो है त एभरेज एक्सेलरेसन इन्टु टाइम र हेर यहाँ यो t जुन दिएको छ नि हामीले अप्सनमा यो t भनेको t1 प्लस t2 दिएको है त यो अप्सनमा t भनेको खासमा त्यहाँ t1 प्लस t2 लेख्नु पर्ने हो है त तर उले t1 मात्र t1 हामीले के गर्यो भने यहाँ के हुन्छ त भेलोसिटी भनेको एक्सेलरेसन इन्टु टाइम आयो हेर त एभरेज एक्सेलरेसन के हुन्छ त सम भने थियो जुन जतिले एक्सेलरेट भएको छ जतिले रिटार्ड भएको छ तिनीहरुको प्रोडक्ट a b बाइ a प्लस b प्रोडक्ट बाइ सम भनेको अब t दिइरा छ भनेपछि यो t भनेको t1 प्लस t2 बुझ्नु भयो यो हाम्रो vmax आयो त्यसो भए हामीलाई एभरेज भेलोसिटी कति निस्किन्छ त एभरेज भेलोसिटी भनेको vmax को आधी भनेपछि ab बाइ 2 टाइम्स a प्लस b इन्टु t हाम्रो एभरेज भेलोसिटी भयो है त अब यो अब सम्झिने है त अब यो खासमा नसल यो मैले कहाँबाट राखेँ मलाई थाहा छैन है अब राखिसकेपछि त सिक्नु पर्यो है त लेसनले त्यसपछि रिटार्ड भयो भनेपछि त्यति बेला एभरेज एक्सेलरेसन कति हुन्छ प्रोडक्ट बाइ त म्याक्सिमम भेलोसिटी आधी गर्यो भने है
सेकेन्ड द हाइट अफ द टावर इज देयर। एउटा कुनै पनि टावर है, यो क्वेसन इम्पोर्टेन्ट छ। कुनै पनि टावर छ है, धरहरा छ, अब धरहराबाट चाहिँ स्टोनलाई ड्रप गर्यो र यो चाहिँ हाम्रो अर्थमा, यहाँदेखि अर्थमा कति टाइममा आइपुग्यो त 6 सेकेन्डमा आइपुग्यो र हामीलाई के भनेको चाहिँ हाइट अफ द टावर निकाल्नु हेर त। स्टोनलाई ड्रप गर्दा त इनिसियल भेलोसिटी 0 हुन्छ, किनभने कुनै पनि अब्जेक्टलाई मैले यसो ड्रप यसो रिलिज गर्यो भने त यसको रिलिज गर्ने बेला त भेलोसिटी 0 हुन्छ है त। हामीले के सोधिरहेछ हाइट, यसो हेर त हामीलाई के थाहा छ v स्क्वायर इक्वल्स टु, सरी हामीलाई टाइम दिएको छ है त, टाइम दिएको छ भने चाहिँ v इक्वल्स टु र हाइट अफ द टावर सोधिरहेको छ है त। भनेपछि हामीले के युज गर्नु पर्यो त हेर त, s इक्वल्स टु, हेर त हामीसँग 4वटा फर्मुला छ, एउटा v इक्वल्स टु u प्लस 80, एउटा v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as, एउटा s इक्वल्स टु ut प्लस हाफ, 80 स्क्वायर अर्को डिस्टेन्स ट्राभलिङ nth सेकेन्ड, त्यो अब त्यो यसलाई छोडिदिउँ। यहाँ के फर्मुला युज गर्नु पर्यो हेर त, हामीलाई हाइट निकाल भनेको छ, यस्तो फर्मुला युज गर्नु पर्यो जहाँ हाइट डिस्टेन्स दिएको होस् र टाइम पनि दिएको होस्। त्यो कहाँ दिएको हुन्छ त, s इक्वल्स टु ut प्लस हाफ 80 स्क्वायरमा। तर यो त हाम्रो मोसन अन्डर ग्रेभिटी हो भनेपछि यो यदि मोसन अन्डर ग्रेभिटी हो भने s को ठाउँमा h राख्ने है त, यो a को ठाउँमा g राख्नु पर्यो। हामीले यही फर्मुलाबाट हामी निकाल्छौँ है त। इनिसियल भेलोसिटी 0 भयो भनेपछि हाइट कति आउँछ त, हाफ टाइम, हेर त g भनेको 10 लिनु पर्यो, इन्टु टाइम भनेको 6 6 जा 36, भनेपछि हेर त 2 18 जा 36, 18 10 जा 180 मिटर हाम्रो है त। बुझ्यौ त? यस सर। अब हामी 19 नम्बर हेरौँ है त। 19 मा के छ क्वेसन भन त, 19 मा 18 हो नि सर 18 हो नि। 18 मा के छ भन त, Two bullet A and B are fired horizontally at the same instant of time with the velocity v and vv from the same height. If the va is greater than vv, which will reach the ground first भने ए which will reach the ground first हैन त। मैले खासमा प्रिन्ट आउट गराइन है त। हेर त यो क्वेसन फर्ममा खोजिरहेको छु। हामी कुन बारे 18 मा हैन हो त। 18 मा 16 17 भयो 15 भयो। तर मैले क्वेशन्स पाइन पख त एकचोटी भन त फेरि के क्वेशन के छ अरे, दुईटा बुलेट छ होरिजेन्टली फायर भयो रे हैन एउटा हाइटबाट। हजुर। अनि एउटाको भेलोसिटी va छ, एउटाको vv छ हैन। अनि तर va इज ग्रेटर देन vv छ, तर कुन चाहिँ ग्राउन्ड फर्स्टमा पुग्छ भनेको छ। ल हेर ग्राउन्ड कुन चाहिँ फर्स्टमा पुग्छ भनेपछि टाइम सोधेको छ। टाइम केमा डिपेन्ड हुन्छ र टाइम जहिले पनि 2h बाइ हाइटमा मात्रै डिपेन्ड हुन्छ र त। हामीले भर्खर डिराइभ गर्यो s इक्वल्स टु ut प्लस हाफ gt स्क्वायर है त। भनेपछि टाइम हाम्रो टाइम केमा है, म एकचोटि यो क्वेसन नै गर्नु पर्छ। यो हाम्रो मोसन के क्वेसन छ होला है। हो त। यो हामीले अहिलेकै च्याप्टरको क्वेसन छ होला। ल पाए हेर त, two bullets A and B are fired horizontally at same instant of two bullets A and B are horizontally हेर फायर गर्यो है त, at same instant of time with velocities VA and VB from the same height है त। दुईटा डिफरेन्ट भेलोसिटीले सेम हाइटबाट फायर गर्यो। इफ VA is greater than VB which will reach the ground first भनेको छ। हेर कुन चाहिँ फर्स्ट चाहिँ ग्राउन्डमा हेर भनेपछि सेम हाइटबाट फ्यालेको छ है त। दुईटा बुलेट्सले चाहिँ सेम हाइटबाट फ्यालेको छ। अब तिमीले एउटा कुरा के सम्झिनु पर्यो भने, एउटा यो हाइट हो भने तिमीले कुनै पनि अब्जेक्टलाई यसरी फ्याल यसरी फ्याल यसरी फ्याल यसरी फ्याल डाइरेक्ट यसरी फ्याल है त। यो मैले यहाँ 5वटा केस डिस्कस गरेँ, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर है त। तिमीले कुनै पनि अब्जेक्टलाई तिमी जसरी नै फ्याल्दा पनि यदि हाइट सेम हो भने, हेर त यो हाइट सेम हो भने चाहिँ तिमीले जसरी फ्याले पनि टाइम टेकन चाहिँ उही हुन्छ है त। भनेपछि हामीले कुनै पनि अब्जेक्टलाई हाइटबाट जुनसुकै पाथबाट फ्याल, तर यो हाइट चाहिँ यही हुनु पर्यो है त। यो हाइट चाहिँ यही हुनु पर्यो, हाइट चाहिँ यति नै ट्राभल गरेको हुनु पर्यो है त। तिम्रो अब्जेक्टले यसरी फ्याल्नु भनेको छुट्टै कुरो हो है त। यसरी फ्याल्दाखेरि टाइम बढी लाग्छ, तर यही हाइट उही लेभलबाट फ्याल्ने हो भने चाहिँ तिमीलाई टाइम चाहिँ
उत्तिकै टाइम लाग्छ भने चाहिँ बोथ अब्जेक्ट विल रिच द ग्राउन्ड साइमल्टेनियसली भन्नु पर्यो है त। भने चाहिँ हाइट सेम हुने हो भने चाहिँ तिमी अब्जेक्टलाई जसरी तिमीलाई जसरी नै फ्याल्दा भयो है त। भनेपछि तिम्रो हाइट चाहिँ तिम्रो हाइट टेकन चाहिँ उही हुन्छ के हाइट के तिम्रो टाइम टेकन चाहिँ उही हुन्छ। तिमीलाई टाइममा चाहिँ केही पनि फरक पर्दैन किनभने तिमीले त कुनै पनि अब्जेक्टले यसरी फ्याल्दा त तिमीले त हरिजेन्टल भेलोसिटी पो इम्पार्ट गर्यो नि उस त्यो होइन बडीको त भर्टिकल भेलोसिटी जेरो नै हुन्छ। तिमी जसरी पनि फ्याल यसरी फ्याल जसरी पनि फ्याल तिमीले त हरिजेन्टल भेलोसिटी पो इम्पार्ट गर्दा त्यो अब्जेक्टको त भर्टिकल भेलोसिटी त जेरो हुन्छ। भनेपछि हाम्रो हाइट त यो हाइट त भर्टिकल भेलोसिटीमा डिपेन्ड गर्ने हो नि त हरिजेन्टलमा होइन है त। त्यही भएर चाहिँ तिमीले जुनसुकै पाथबाट फ्याल यदि हाइट सेम हो भने चाहिँ त्यो बडीको चाहिँ भेलोसिटी उही हुन्छ है त। ल अब हामी 19 नम्बरमा है त। तपाईँ भेलोसिटी फरक भनिरहेको छ नि एउटा ग्रेटर छ एउटा स्मलर छ त्यो त तिम्रो हरिजेन्टल भेलोसिटी पो ग्रेटर छ नि। हरिजेन्टल भेलोसिटी ले त हाइट के अरे तल झार्ने होइन त। हरिजेन्टल भेलोसिटीले त हरिजेन्टल पो पठाउने हो तल झार्नलाई त भर्टिकल भेलोसिटी चाहियो नि त है त। भनेपछि तिम्रो यो हरिजेन्टल भेलोसिटीले तिमी होइन यहाँदेखि ठ्याक्क तिमी होइन धराराबाट ठ्याक्क हरिजेन्टली युएस पनि पुगाइदियो है त सेम यही होइन हरिजेन्टली युएस पनि पुगाइदियो तर त्यति पुगाउनु पर्छ है त त्यति भेलोसिटी दिनु देऊ। तिमी यहाँ धराराबाट ठ्याक्क युएस पुगाइदियो यदि हाइट सेम छ भने है त। हेर त यो हाम्रो धरारा भयो तिमी एउटा बडीलाई डाइरेक्ट तल चालिदेऊ अर्को बडीलाई चाहिँ हरिजेन्टली जति भेलोसिटीले पनि तिमीलाई जहाँ पुऱ्याउनु छ पुऱ्याऊ। भनेपछि यसलाई यसरी खस्न पनि उही टाइम लाग्छ यसलाई यसरी खस्न पनि सेम टाइम लाग्छ है त। टाइम यो हाइटमा यदि हाइट सेम हो भने चाहिँ टाइम उही लाग्छ। तिमी यसलाई जति पनि स्पिडले हरिजेन्टली फ्याल अब तिमीले यसलाई अब यहाँ तल नै दबाएर फ्याल्यौ भने त तर तिमीले यहाँबाट चाहिँ तल नै पुरै तिमीले त्यो तल नै फोर्स लगाएर यसरी फ्याल्यो भने त चाँडो खस्छ होला तर तिमीले हरिजेन्टली जसरी पनि फ्याल कि हरिजेन्टली तिमी जति भेलोसिटी पनि यसलाई होइन यो अर्थ यो के अरे धराराबाट मुनमा नै पुऱ्याइदेऊ न हरिजेन्टली मुनमा पुऱ्याइदेऊ अनि तल खसोस् उही टाइम लाग्छ तर त्यो मुनमा पुऱ्याउन हामी सक्दैनौँ नि त। मैले भन्न खोजेँ यति हो टाइम चाहिँ तिमीले कुनै पनि अब्जेक्टले सेम हाइटबाट जसरी पनि फ्याल्दा है त तर तिमीले यसरी तलतिर फेरि तिमीले झटारेर फ्याल्नु भएन है त। तिमीले यसरी फ्याल तिमी यसरी जति पनि हेर त क्वेसन्सले के भनेको छ त हरिजेन्टली भनेको छ कि छैन? यस सर पायर हरिजेन्टली भनेको छ सकिएको। तिमीले हरिजेन्टली जसरी पनि फ्याल केही पनि फरक परेन तिमी जति धेरै भेलोसिटी लगाएर फ्याल तर हरिजेन्टली फ्याल्नु पर्यो है त। तिमीले यसरी तिमीले फ्याल्नु भएन यसरी तिमीले यता डिरेक्सनमा फ्याल्नु भएन यता डिरेक्सनमा फ्याल्ने हो भने यो फेरि चाँडो खस्छ अनि तिमीले हरिजेन्टली जसरी पनि फ्याल टाइम लाग्छ है त। अब हामी 19 नम्बर आउनु पर्यो है त। 19 नम्बर अब 19 नम्बरमा के छ ल हेर त 19 नम्बरमा ल हेर त 19 नम्बरमा के छ एक्चुअली कस्तो छ सबैले 2 blocks of mass 6 kg and 4 kg tied to an ends of the light inextensible string है त over a frictionless pulley एउटा पुल्ली छ हेर त एउटा पुल्ली छ पुल्लीमा दुईवटा ब्लक्स चाहिँ यसरी डोरीमा बाँधेको छ है त दुईवटा ब्लक्स चाहिँ यसरी पुल्लीमा बाँधेको छ एउटाको वेट छ 6 kg है त जुन जसको वेट बढी हुन्छ त्यो त एकदम भारी हुन्छ त्यो तलतिर देखाउनु पर्यो जसको वेट कम हुन्छ त्यो माथिवाला देखाउनु पर्यो। एउटा 6 kg र एउटा 4 kg छ पासिङ ओभर फ्रिक्सनलेस पुल्ली है त्यसलाई पुल्लीसँग यसरी जोडेको छ भनेपछि यो सिस्टमको एक्सेलरेसन कति हुन्छ त यो के अरे फ्रिक्सनलेस पुल्लीमा एक्सेलरेसन कति हुन्छ भनेर हामीलाई सोध्छ। त्यस्तै यो फ्रिक्सनलेस पुल्लीमा चाहिँ टेन्सन कति हुन्छ भनेर सोध्छ है त। हेर अब यसको डेरिभेसन गर्दा पनि भयो तर म डेरिभेसन भन्दा मलाई के सजिलो लाग्छ भने चाहिँ फर्मुला सम्झिदिने के तिमीलाई अब पुल्लीको क्वेसन सोध्यो भने तिमीलाई जहिले पनि पुल्लीको क्वेसन सोध्यो भने तिमीले एक्सेलरेसन निकाल भन्यो भने तिमीले के गर्नु पर्यो भने चाहिँ डिफरेन्स बाई सम इन्टु जी गर्नु पर्यो। अब यसको हुन चाहिँ म डेरिभेसन पनि गर्छु सिम्पल छ हेर डेरिभेसन भनेको टेन्सन रोकिएर हुन्छ यसको वेट तल है त
यसको वेट m1 मानौँ है त यसको मास m1 यसको मास m2 अब यो क्वेशन्सले पो 6 र 4 दिएको त हामी जनरल इक्वेसन निकाल्छौँ न m1g हेर त यो अब हैन यसको वेट बढी छ यो 6 kg को भनेपछि त यो पक्कै पनि यो तल जान्छ होला हैन किनभने यसको वेट बढी छ यो 4 kg को कम छ भने यो यतातिर डोरी माथि जान्छ र यतातिर डोरी तलतिर आउँछ होला भनेपछि हेर त m1g minus t equals to m1a यो फर्स्ट इक्वेसन गर त्यसै सेकेन्ड इक्वेसनमा हेर त माथितिर गइरा छ नेट एक्सेलरेसन भनेपछि टेन्सन फेरि टर्च माथि भनेपछि t minus m2g equals to m2a यो दुईटा इक्वेसनलाई तिमीले सल्भ गर्ने हो भने तिमीलाई के आउँछ त हेर एक्सेलरेसन कसरी निकाल्ने डिफरेन्स बाइ सम इन्टु g अब तिमीले यही टेन्सन सोध्यो भने टेन्सन कसरी लिन्छौ भने 2 टाइम्स प्रोडक्ट बाइ सम इन्टु g भनेपछि तिमीलाई यस्तो फ्रिक्सनलेस पुल्ली यस्तो पुल्लीमा तिमीले एक्सेलरेसन सोध्यो टेन्सन सोध्यो भने चाहिँ अब यो पुरै यो तिमीले यसरी लेखेर ठ्याक्क टेन्सन र एक्सेलरेसन पनि निकाल्न सक्छौ तर मलाई के सजिलो लाग्छ भने चाहिँ ठीक छ एक दुई चोटी यसरी गर्ने अब पछि जब हामी एक्सपिरियन्स भइसकेपछि चाहिँ डाइरेक्ट सम्झिने एक्सेलरेसन भनेको डिफरेन्स बाइ सम इन्टु जी के को डिफरेन्स मासको के को सम मासको टेन्सन भनेको 2 टाइम्स प्रोडक्ट बाइ सम इन्टु जी के को प्रोडक्ट मासको के को सम मास भनेपछि अब यो क्वेशन्सतिर हामी फर्कौँ अब यो क्वेशन्समा हामीलाई टेन्सन त सोधेको छैन हामीलाई एक्सप्रेसन सोधेको छ त हामीलाई के थाहा छ एक्सप्रेसन भनेको डिफरेन्स बाइ सम इन्टु जी भनेपछि मासको डिफरेन्स लिदियौँ है त एक्सप्रेसन भनेको m1 minus m2 डिफरेन्स बाइ सम भनेको m1 plus m2 इन्टु जी भनेपछि m1 ठुलो मासलाई लियौँ 6 minus 4 by 6 plus 4 इन्टु जी भनेको 10 हुन्छ 6 minus 4 2 हुन्छ 6 plus 4 10 हुन्छ भने 10 र 10 काट्यो है त 10 र 10 काट्यो भने हाम्रो आन्सर कति आउँछ 2 मिटर पर सेकेन्ड हाम्रो एक्सप्रेसन है भनेपछि यसरी हामीले पुल्लीमा के सम्झिनु पर्यो भने एक्सप्रेसन भनेको मासको डिफरेन्स बाइ सम इन्टु जी टेन्सन भनेको 2 टाइम्स प्रोडक्ट बाइ सम इन्टु जी है त मुनि जहिले पनि सम हुन्छ भनेर बुझ्नु पर्यो टेन्सन छ भने 2 टाइम्स प्रोडक्ट गर्नु पर्यो है त टेन्सन छ भने हेर त 2 टाइम्स m1 m2 बाइ m1 प्लस m2 इन्टु जी गर्छ क्या यसरी हामी टेन्सन निकाल्छौँ यसरी एक्सप्रेसन निकाल्छौँ र यही दुईटा कुरा हामीले सोध्छ है त अब हामी 20 नम्बरतिर हेर अनि बुझ्यौ नि त हैन 3 नम्बर के रे हाम्रो 19 नम्बर त बुझ्यौ बुझे सर अहिले सिम्पल हामीसँग फर्मुला छ अब त्यो फर्मुला कहाँबाट आयो त मैले तिमीलाई दुईटा इक्वेसन दिए अब त्यो दुईटा इक्वेसनलाई सल्भ गर त्यहाँबाट फर्मुला डिराइभ हुन्छ सक्यो त्यही हो बेला अब 20 नम्बर हेर त अब बुलेट अफ मास गन हेर त यसमा हामीले के बुझ्नु पर्यो भने एउटा गन छ है त एउटा गन छ है त यो गनसँग गन भित्र के छ त बुलेट छ है त यो ट्रिगर भयो है त हेर त हामीले कुनै पनि गनबाट बुलेट फायर गर्यो भने बुलेट अगाडितिर जान्छ र गन चाहिँ पछाडितिर धकेलिन्छ क्या अब जस्तै अब हाम्रो यो आर्मीहरूले गन फायर गर्दा के हुन्छ बुलेट अगाडि जान्छ र त्यो बन्दुक चाहिँ उसको छातीतिर ढ्याङ्ग लाग्छ क्या भने रिकोइल हुन्छ हामीले यसमा के सम्झिनु पर्यो भने चाहिँ यस्तो क्वेसनमा मोमेन्टम कन्जर्भ गर्नु पर्यो है त हामीले यस्तो क्वेसनमा मोमेन्टमलाई कन्जर्भ गर्नु पर्यो चाहिँ कति बेलाको मोमेन्टम फायरिङ गर्नुभन्दा अगाडि र फायरिङ गरिसकेपछि भनेपछि मोमेन्टम के हो यो मोमेन्टम भनेको मास इन्टु भेलोसिटीलाई हामी मोमेन्टम भन्छौँ मोमेन्टम बिफोर फायरिङ इज इक्वल्स टु मोमेन्टम आफ्टर फायरिङ हामीले यो दुईटा मोमेन्टमलाई इक्वेट गर्नु पर्यो ल हेर त फायरिङ गर्नुभन्दा अगाडि यो गन केमा थियो त रेस्टमा थियो भनेपछि भेलोसिटी 0 थियो भनेपछि मोमेन्टम बिफोर फायरिङ कति हुन्छ त मोमेन्टम बिफोर फायरिङ 0 हुन्छ किन यसको भेलोसिटी 0 थियो भनेपछि 0 र मोमेन्टम आफ्टर फायरिङ भएपछि के हुन्छ यो बुलेट अगाडितिर जान्छ भनेपछि बुलेटको आफ्नो मोमेन्टम छ होला गन पछाडितिर जान्छ गनको पनि आफ्नो मोमेन्टम छ होला भनेपछि हेर त 0 इक्वल्स टु अब पहिला मास अफ बुलेट इन्टु भेलोसिटी अफ बुलेट भनेपछि यो हाम्रो बुलेटको मोमेन्टम भयो हेर त बुलेट अगाडितिर जान्छ यतातिर र गन पछाडितिर भेलोसिटी अफ गन पछाडितिर र यो भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो है त हेर त एउटा भेक्टर यतातिर छ अर्को भेक्टर यतातिर छ दुईवटा भेक्टर अपोजिट डिरेक्सन भनेपछि एउटा भेक्टरलाई पोजिटिभ लिनु पर्यो एउटा डिरेक्सन पोजिटिभ अर्को डिरेक्सन नेगेटिभ भनेपछि मोमेन्टम बिफोर फायरिङ इक्वल्स टु मोमेन्टम आफ्टर फायरिङ भनेको 0 इक्वल्स टु
मास अफ बुलेट इन्टु भेलोसिटी अफ बुलेट हेर त प्लस मास अफ गन इन्टु माइनस भेलोसिटी अफ गन गर्नु पर्यो है त। किन माइनस गर्यो किनभने गन चाहिँ अपोजिट यो बुलेट भन्दा अपोजिट डाइरेक्सनतिर गएको छ। अब यसलाई सल्भ गरिदिनु हो भने चाहिँ यहाँबाट हामीलाई यो भेलोसिटी अफ बुलेट निस्किन्छ है त। यसलाई नै सल्भ गरिदिनु पर्यो भनेपछि भेलोसिटी अफ बुलेट यहाँबाट निस्किन्छ। अब कसरी निस्किन्छ हेर त भेलोसिटी अफ बुलेट इक्वल्स टु मास अफ गन इन्टु भेलोसिटी अफ गन डिभाइड बाई मास अफ बुलेट। हेर मास अफ गन हामीले दिएको छ होला हेर त गनको मास 1 kg इन्टु भेलोसिटी अफ गन पनि हामीले दिएको छ। रिक्वायर्ड भेलोसिटी अफ गन इज 5 मिटर पर सेकेन्ड डिभाइड बाई मास अफ बुलेट पनि दिएको छ होला 10 ग्राम। 10 ग्राम भनेको 10 ग्राम भनेको कति यसलाई केजीमा लगाउनु पर्यो भने चाहिँ 10 इन्टु 10 को पावर माइनस 3 भनेको 10 को पावर माइनस 2 हो है त। यसलाई सल्भ गर्ने भने 10 को पावर माइनस 2 आउँछ र यसलाई माथि लग्ने भने 10 को पावर प्लस 2 आयो भनेपछि कति आयो त हेर त 500 मिटर पर सेकेन्ड। ल बुझ्यौ त? यस दादा। प्लस राखेर फेरि तिम्रो आवाज सुन्दैन। प्लस राखेर बनाउनु भएको थियो नि सर माइनस दुईटा भेक्टरको। हजुर हजुर हो त्यो एकचोटि भनिदिनु न सर फेरि। होइन ठिक छ तिमी हैन प्लस नै राख हामीलाई के पनि फरक पर्दैन। हाम्रो एन्सर खाली यो माइनसमा आइदिन्छ है त। तिमीले त्यहाँ प्लस नै राख्यौ भने यो एन्सर हाम्रो माइनसमा आइदिन्छ। भनेपछि यसको मिनिङ के हो भने चाहिँ यसको डिरेक्सन उल्टो हुन्छ गनको डिरेक्सन भन्दा उल्टो। तिमी त्यहाँ प्लस नै राख्न सक्छौ है त। प्लस वाला मात्रै राखे पनि हुन्छ सर? प्लस तिमीले त्यहाँ प्लस राख्यौ भने यसको यता एन्सरमा माइनस आइदिन्छ क्या -500 आइदिन्छ कि। बुझ्यौ त? भनेपछि हेर यदि हामीले यो एन्सर -500 आइदिन्छ कि यसको मिनिङ के हो भने भेलोसिटी अफ गन अगाडि छ भने बुलेटको डिरेक्सन उल्टो छ। यसको मिनिङ प्लस माइनस चाहिँ हामीलाई मिनिङ मात्र दिन्छ कि म्याग्निट्युड उयो मिनिङ दिन्छ। एउटा अगाडितिर छ भने अर्को पछाडितिर छ। बुझेनौ? त तिमी त्यहाँ प्लस नै राख। तिमीले त्यो बुझेनौ भने त्यहाँ प्लस नै राख र यहाँ हाम्रो एन्सर फेरि माइनसमा आइदिन्छ। त्यो माइनस हेरेर चाहिँ आत्तिनु भएन। यो माइनस भनेको यो गनको भेलोसिटीलाई हामीले पोजिटिभ लियौ तर बुलेटको भेलोसिटी गनभन्दा उल्टो डिरेक्सनमा छ। यसको मिनिङ दिन्छ कि यसको मिनिङ यो हो। बुझ्यौ त? यस सर। ल ठिक छ तिमी प्लस नै राख है। अब कन्फ्युजन भएन। ल हेर त अब 21 हेर त हामीलाई के थाहा छ हेर त फोर्स भनेको के हो? न्युटन सेकेन्ड लले के भन्छ भने फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम है त। मोमेन्टमको चेन्ज है त। आज हेर आज सबैले ध्यान दियो है। आज हाम्रो क्लास 9:40 सम्म मात्र हुन्छ है त। मेरो ठ्याक्क 10 बजे एउटा मिटिङ छ। त्यही भएर चाहिँ हाम्रो ठ्याक्क लन्च हाम्रो डिनर ब्रेकसम्म चाहिँ क्लास हुन्छ। त्यही भएर चाहिँ अब हल्का यो थोरै टाइममा चाहिँ धेरै सिक्नु पर्यो भने चाहिँ अटेन्टिभ हुनु पर्यो है त। हेर त फोर्स भनेको एक्जामको नोटिस आइसक्यो? हजुर आइसक्यो त आयो त। हाम्रो त्यो हैन के रे एमसी को पेजमा आइसक्यो? हजुर एमएससी को पेजमा आयो सर। कहिले कति गते? 9 गतेदेखि। ल ठिक छ त हामीसँग प्रशस्त टाइम छ है त। भोलिदेखि चाहिँ अब निराजन सरले पनि लिनुहुन्छ 9 साढे 9 9:40 सम्म चाहिँ म लिन्छु अनि 10 बजेदेखि चाहिँ निराजन सर लिनुहुन्छ है त। अब सबै कोर्स त 30 गते भित्र सकाउनु पर्यो सर। 8-9 दिन पढ्नलाई टाइम दिनु पर्यो। सकिन्छ हामीले कोर्स 23 सम्म सकाउने भनेको थियौ 4-4 घण्टा पढेर। तर अब 3-3 घण्टा भइरहेछ अढाई घण्टा यति भइरहेछ। हाम्रो 30 गते 31 गतेसम्म चाहिँ सकिन्छ। यो महिनाभित्र चाहिँ हामी सकाइदिन्छौँ। तर यही आउट सक्नु पर्यो सर। 2 भनेर तिमीहरूले चाहिँ नसोध्यौ है। यो 22 कसरी 4 भयो भन्ने कुरा नसोध्यौ है त। यो त आफै बुझ्नुपर्छ ल। हेर्नु त अब यो डेरिभेटिभ अब हेर यहाँ म डेरिभेटिभको कुरा गर्छु। अब तिमीहरू डेरिभेटिभ कसरी भयो भनेर नसोध्यौ। अब डेरिभेटिभ बुझेन भने चाहिँ अब फेरि 11 को म्याथ पल्टाउने र डेरिभेटिभ हेर्ने है त। हेर त ग्राभल इज ड्रप्ड अनटु अ कन्भेयर बेल्ट एट द रेट अफ 0.5 kg पर सेकेन्ड। फोर्स निकाल भनेको छ टु किप द बेल्ट मुभिङ एट 2 मिटर पर सेकेन्ड। न्युटन सेकेन्ड लले के भन्छ भने फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम है। फोर्स भनेको मोमेन्टमको रेट चेन्ज हो। हेर त मोमेन्टम भनेको मास इन्टु भेलोसिटी बाई dt। और हेर त यसलाई हामीले dmv/dt लाई के लेख्न सक्छौँ m इन्टु। अब हेर त डेरिभेटिभ कसरी निकाल्ने है त। यदि हाम्रो प्रोडक्ट फर्ममा छ भने चाहिँ
हेर त डेरिभेटिभ अफ एक्स वाइ विथ रेस्पेक्ट टु डिटी कसरी निकाल्ने त हामी यो कसरी गर्थ्यौँ त्यसरी नै हामी यहाँ गर्दा चाहिँ मैले डाइरेक्ट गर्दा चाहिँ निकाल्दिएँ र भेलोसिटीको डेरिभेटिभ निकाल्नु पर्यो डिभी बाई डिटी प्लस भेलोसिटीलाई कन्स्ट्यान्ट लिनु पर्यो र मासको डेरिभेटिभ निकाल्नु पर्यो है त। अब यो क्वेसन्समा हेर त हामीलाई यहाँ मास चेन्ज भएको देखाएको छ क्या ग्राभल इज हाम्रो जुन चाहिँ गाउँघरमा त्यो धान सान कुट्ने हाम्रो धान कुट्ने त्यो मकै कुट्ने एउटा होइन पहिला अब अहिले पो अब ठुल्ठुलो मेसिन आएको छ पहिला एउटा बेल्ट हुन्थ्यो क्या एउटा त्यो ठ्याक्क यो बेल्ट हुन्थ्यो बेल्टमा चाहिँ त्यहाँ अब चामलहरू खसिरहेको हुन्थ्यो धानहरू त्यो चामल मकैहरू त्यहाँ बिस्तारै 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 खस्थ्यो भनेपछि त्यो के भइरहेछ त त्यो बेल्टमा चामलहरू खस्दै गइरहेछ भनेपछि त्यो बेल्टको मास कन्स्ट्यान्ट छैन जति धेरै चामल खस्यो त्यति त्यो धेरै बेल्टको मास चेन्ज भइरहेको छ त्यसपछि यो क्वेसन्समा हामीलाई के दिइरहेछ भने चाहिँ मास चेन्ज भइरहेछ र हामीलाई भेलोसिटी 2 मिटर पर सेकेन्ड कन्स्ट्यान्ट राख्नु छ हेर त भेलोसिटी कन्स्ट्यान्ट छ भने चाहिँ कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ भनेपछि सबै क्वान्टिटी 0 हुने भयो भनेपछि हाम्रो फर्मुला के आउने हो त v इन्टु dm बाई dt विच इज इक्वल्स टु हेर त यो v भनेको 2 मिटर पर सेकेन्ड इन्टु dm बाई dt भनेको हेर त 0.5 दिएको छ हेर त dm बाई dt भनेको मास बाई टाइम र हामीलाई क्वेसन्सले केजी पर सेकेन्ड दिएको छ भने त्यो मास बाई टाइम नै दिएको 0.5 इन्टु 2 गर्दा 1 न्युटन फोर्स आउँछ बुझ्यौ त हामीले के गर्ने त्यसमा डाइरेक्टली त्यो 0.5 र 2 लाई मल्टिप्लाई गरिदिने के हैन त्यति बुझ्यो भने ठिकै छ है बुझ्ने तरिका यो गर्ने तरिका त्यो अब जसले अब बुझ्दै बुझेन उले के गर्ने 0.5 र 2 लाई मल्टिप्लाई गरिदिने त्यही हाम्रो आन्सर है त बुझ्यो त सबैले बुझ्यो है त अब जसले अब हाम्रो क्र्यास कोर्स अब लिइसकेको छु बिहान अरु जो अब जसले चाहिँ अब ठिकै फिजिक्स बुझिरहेको छ भने चाहिँ उले अब यो तरिका बुझ्नु पर्यो अब जसलाई केही पनि आउँदैन उले के बुझ्ने त यो क्वेसन्सले दिएको दुईवटा भ्यालुलाई मल्टिप्लाई गर्ने अब जसले डेरिभेटिभ बुझेको छ उनीहरुले यसरी नै बुझिदिनु पर्यो अब जसले डेरिभेटिभ नै बिर्सिसक्यो उले चाहिँ के गर्ने त त्यो हामीलाई क्वेसन्सले दिएको दुईटा भ्यालुलाई मल्टिप्लाई गरिदिने त्यही हो हाम्रो आन्सर बुझ्यौ त बुझ्यौ ल यसो अब हामी 22 नम्बरमा whatever may the direction of two force 6 Newton or 2 Newton and acting on a body whatever be the direction of force दुईटा फोर्स दिएको छ एक्टिङ अन बडी अफ मास 2 kg द मिनिमम एक्सेलरेसन हेर त हामीलाई के थाहा छ भने फोर्स भनेको मास इन्टु एक्सेलरेसन र हामीले एक्सेलरेसन निकाल भनेको छ एक्सेलरेसन भनेको फोर्स बाइ मास है त अनि हामीलाई मिनिमम एक्सेलरेसन निकाल भनेको छ मिनिमम एक्सेलरेसन कति बेला निस्किन्छ जति बेला फोर्स मिनिमम हुन्छ है त मिनिमम एक्सेलरेसन कति बेला निस्किन्छ जति बेला फोर्स मिनिमम हुन्छ फोर्स भनेको भेक्टर क्वान्टिटी दुईवटा कुनै भेक्टर क्वान्टिटीको मिनिमम रिजल्टेन्ट कति बेला हुन्छ त जब त्यो दुईवटा भेक्टर क्वान्टिटी अपोजिट डाइरेक्सनमा छ त्यतिबेला मिनिमम रिजल्टेन्ट एउटा भेक्टर ए छ र एउटा भेक्टर बी छ अनि यो दुईटा भेक्टर बीचको मिनिमम रिजल्टेन्ट भनेको a - b हो र म्याक्सिमम रिजल्टेन्ट भनेको a + b हो है त अनि हामीले भेक्टरको रेन्ज पनि पढाएको थियौ अनि कुनै पनि दुईवटा भेक्टर क्वान्टिटीको मिनिमम रिजल्टेन्ट भनेको तिनीहरुको डिफरेन्स हो अनि यो मिनिमम फोर्स कति बेला हुन्छ त त्यो दिएको फोर्सलाई डिफरेन्स गर्दियौ 6 - 2 6 न्युटन - 2 न्युटन डिभाइड बाइ मास हामीलाई दिएको छ 2 4/2 भनेको 2 मिटर पर सेकेन्ड हाम्रो एक्सप्रेसन भयो बुझ्यौ त बुझ्यौ सबैले यस सर अब हामी 23 नम्बर हेरौँ है त सजिलो छ है हेर त 23 a block of mass 4 kg is placed on a horizontal surface है त एउटा कुनै पनि ब्लक छ जसको मास 4 kg छ है त एउटा कुनै पनि ब्लक छ जसको मास 4 kg छ हेर त यसको वेट कतातिर लाग्छ त टुवर्ड्स द अर्थ भनेपछि mg is placed on a horizontal surface है त यसलाई horizontal surface मा राखेको छ the coefficient of static friction is 0.4 है त हामीलाई static friction दिएको छ 0.4 त्यसो भए if force of 7 Newton is applied on the block यो ब्लकमा चाहिँ 7 न्युटन फोर्स एप्लाई गर्यो हेर त
फेरि फ्रिक्सनल फोर्स भनेको के हुन्छ भने चाहिँ फ्रिक्सनल फोर्स चाहिँ डिपेन्डेन्ट हुन्छ कि फ्रिक्सनल फोर्स भनेको हेर यो फ्रिक्सनल फोर्स फिक्स हुँदैन कि फ्रिक्सनल फोर्स चाहिँ अप्लाइड फोर्समाथि डिपेन्डेन्ट हुन्छ जस्तै यहाँ मेरो टेबलमा बुक छ है त मैले यहाँ होइन यो चामलको बोरा है यो एउटा चामलको बोरा भएर अब मैले चाहिँ यो चामलको बोरालाई ताने यतातिर ताने तर मैले चाहिँ 10 न्युटन फोर्सले ताने है त तर यो बोरा चाहिँ हिल्दा पनि हल्दैन हल्दा पनि के अरे हल्का पनि मुभ भएन क्या भनेपछि मैले लगाएको फोर्स पुगेन जस्तो छ भनेपछि मैले 10 न्युटन फोर्सले मैले यो बोरालाई ताने भने फ्रिक्सनल फोर्स 10 न्युटन नै हुन्छ मैले यसलाई 20 न्युटन फोर्सले अप्लाई गरेँ त्यो पनि यो बोरा हल्का पनि अगाडि गएन 20 न्युटन मेरो अप्लाइड फोर्स छ भने त्यति बेला फ्रिक्सनल फोर्स पनि 20 न्युटन नै हुन्छ मैले यसलाई 100 न्युटनले ताने त्यो पनि बोरा अगाडि बढेन भनेपछि त्यति बेला फ्रिक्सनल फोर्स 100 न्युटन नै हुन्छ अब मैले यहाँ 120 न्युटन फोर्सले ताने बोरा चाहिँ बल्ल अगाडि हिँड्न थाल्यो बल्ल जस्ट स्टार्ट टु मुभ भयो भनेपछि यो फोर्स है जुन फोर्स 120 न्युटन त्यो फोर्स हो जुन फोर्समा चाहिँ बोरा बल्ल अगाडि हिँड्न सुरु भयो भनेपछि यो फोर्सलाई हामी भन्छौँ लिमिटिङ फोर्स भन्छौँ लिमिटिङ फ्रिक्सन भन्छौँ र यति बेला पनि फ्रिक्सनल फोर्स कति हुन्छ 120 न्युटन नै हुन्छ र यो भनेको फ्रिक्सनल फोर्सको म्याक्सिमम भ्यालु भयो यो भन्दा बढी फ्रिक्सनल फोर्स हुँदैन म्याक्सिमम फ्रिक्सनल फोर्स भनेको 128 न्युटन नै हुन्छ अब मैले यो बोर्डलाई 200 न्युटनले ताने त्यो बोरा मजाले हिँडिरहेछ भनेपछि मैले 200 न्युटनले ताने भने त्यति बेला फ्रिक्सनल फोर्स कति हुन्छ त 120 न्युटन नै हुन्छ किनभने त्यो म्याक्सिमम भ्यालु अफ फ्रिक्सनल फोर्स हो मैले यसलाई 1000 न्युटनले ताने फ्रिक्सनल फोर्स कति हुन्छ 120 न्युटन नै हुन्छ मैले यसलाई 1 लाख न्युटनले ताने फ्रिक्सनल फोर्स कति हुन्छ 120 न्युटन नै हुन्छ भनेपछि त्यति बेलासम्म फ्रिक्सनल फोर्स इक्वल्स टु एप्लाइड फोर्स हुन्छ कति बेलासम्म लिमिटिङ फ्रिक्सनसम्म त्योभन्दा बढी भयो भने लिमिटिङ फ्रिक्सनल फोर्स नै हाम्रो फ्रिक्सनल फोर्स हो त्योभन्दा बढी चाहिँ हुँदैन यो कुरा बुझ्यौ सबैले बुझ्यौ यस दादा बुझेँ दाइ है त्यसो अब हामी गरौँ ल अनि हेर त a block of mass 4 kg is placed on a horizontal surface the coefficient of static friction दियो है त static friction दियो भने हामीले लिमिटिङ फ्रिक्सन अर म्याक्सिमम फ्रिक्सनल फोर्स निकाल्न सक्छौं कसरी म्याक्सिमम फ्रिक्सनल फोर्स अर यसलाई लिमिटिङ फ्रिक्सन पनि भन्छ है त्यसै म्यु इन्टु आर त्यसै 0.4 इन्टु आर आर भनेको नर्मल रिएक्सन जहिले पनि यो नर्मल यो सर्फेस भन्दा माथि हुन्छ र नर्मल रिएक्सनको भ्यालु कति भयो त mg सँग इक्वल भयो त्यसै m इन्टु g गरौँ भने चाहिँ हाम्रो 0.4 इन्टु हेर त m भनेको 4 kg इन्टु g भनेको 10 त्यसलाई 0.4 लाई 4/10 गरौँ 10 काट्दियौँ भने 4 4 जा 16 न्युटन भनेपछि यो बडीको म्याक्सिमम फ्रिक्सनल फोर्स र लिमिटिङ फ्रिक्सनल फोर्स कति हुन्छ त 16 न्युटन हुन्छ भनेपछि यो बडी 16 न्युटन तिमीले यता फोर्स अप्लाई गर्यो भने बल्ल यो बडी हल्का हिँड्न थाल्छ कि यो भन्दा थोरैमा हिँड्दैन तर यो क्वेशनमा हेर त कति न्युटन अप्लाई गरेर त 7 न्युटन जुन चाहिँ 16 भन्दा थोरै भयो अनि 7 न्युटन अप्लाई गरेर फ्रिक्सनल फोर्स पनि 7 नै बुझ्यौ त मेरो कुरा बुझ्यौ मेरो कुरा हेर फ्रिक्सनल फोर्स भनेको अप्लाइड फोर्समा डिपेन्ड गर्छ के कति बेलासम्म जति बेला के लिमिटिङ फ्रिक्सन छ म्याक्सिमम फ्रिक्सनल फोर्स छ त्योभन्दा बढी तिमीले जति पनि अप्लाई गरेर हाम्रो फ्रिक्सनल फोर्स लिमिटिङ फ्रिक्सन जति नै हुन्छ तर त्योभन्दा कम तिमीले जति अप्लाई गर्छौ त्यति नै फ्रिक्सनल फोर्स हो मैले यदि यसलाई 2 न्युटनले अप्लाई गर्यो भने त्यसको फ्रिक्सनल फोर्स 2 न्युटन नै हुन्छ 10 न्युटनले अप्लाई गर्यो भने 10 न्युटन नै हुन्छ 14 न्युटनले अप्लाई गर्यो भने 14 न्युटन नै हुन्छ कति बेलासम्म 16 न्युटन बेलासम्म के अब मैले 17 न्युटनले अप्लाई गर्यो भने 16 न्युटन नै फ्रिक्सनल फोर्स किनभने म्याक्सिमम यही हो कि यो भन्दा बढी फ्रिक्सनल फोर्स हजुर मैले ओभरअलमा मैले बुझेको है भन्न खोजेको हामीले चाहिँ जति एप्लाइड यदि त्यो बडी चाहिँ हामीले मुभ गराउनु छ भने एप्लाइड फोर्स चाहिँ त्यो एफ म्याक्स भन्दा बढी हुनु पर्यो हैन एफ म्याक्सबाट हुनु पर्यो ए ल बुझे दादा है त अनि यो लिमिटिङ फ्रिक्सन भन्दा बढी भयो भने बल्ल यो बडी मुभ हुन्छ त्योभन्दा अगाडि मुभ हुँदैन र जब बडी मुभ हुन थाल्छ त तिमीले जति पनि अप्लाई गर न फ्रिक्सनल फोर्स त एउटा लिमिटसम्म हुन्छ नि त म्याक्सिमम फ्रिक्सनल फोर्स भयो
त्यसपछि तिमी अब लाइटकै स्पिडमा मुभ गर केही पनि मतलब भएन फ्रिक्सनल फोर्स म्याक्सिमम लिमिटिङ त्यसलाई मुभ गराउनलाई जति चाहियो त्यही म्याक्सिमम फ्रिक्सनल फोर्स हो एकचोटि बडी मुभ भएपछि तिमी जति फोर्सले पनि गर फ्रिक्सनल फोर्स चेन्ज हुनेवाला छैन त्यही लिमिटिङ फ्रिक्सनल म्याक्सिमम नै म्याक्सिमम भनेको त म्याक्सिमम त्यही हो त्योभन्दा बढी त हुँदैन है त त्यो छ यस सर एन्सर चाहिँ के भयो यसको भनेपछि एन्सर 7 न्युटन नै भयो किन 7 न्युटन भयो किनभने म्याक्सिमम फ्रिक्सन भनेको 16 न्युटन हो भनेपछि अब तिमीले 7 ले तान्यौ भने चाहिँ 7 नै फ्रिक्सन हो भनेपछि 16 ले ताने भए पनि 16 नै हुन्छ 17 ले ताने भए पनि 16 नै हुन्छ अब 20 ले ताने भए पनि 20 एप्लाइड फोर्स भएको भए पनि 16 न्युटन नै फ्रिक्सन फोर्स हुन्छ है त अनि हाम्रो एन्सर 7 न्युटन भयो है त 24 हेर 24 हेर त a box weighing 30 kg is pushed 30 kg is pushed है त पुश र पुल भनेर बुझ्नु पर्यो along the floor at a constant speed by applying a horizontal force है त along the floor at a constant speed by applying a horizontal force if the coefficient of friction is 80 the force applied is there त एउटा बक्स है त बक्स जसको वेट चाहिँ 30 केजी छ यसलाई चाहिँ हरिजन्टली पुल गरेर छ कन्स्टेन्ट स्पिडले चाहिँ यसलाई हरिजन्टली पुल गरेर छ along the floor at a constant speed by applying a horizontal force र horizontal force लगाएर यसलाई पुल गरेर छ if the coefficient of friction हजुर पुल हो कि पुश हो यो अहिले हेर त पुश र पुलमा के फरक छ भन त यहाँ क्वेशनमा त पुश छ के त्यही भएर हजुरले पुल भन्दा हुनाले कि बुझाउनलाई चाहिँ हजुरले हैन यस्तो हो पुश र पुलमा के फरक छ भन न पुलिङ र पुसिङमा के फरक छ भन त पुलिङ भनेको ठेल्नु पुल भनेको तान्नु हो हैन तर नि यस्तो हो कि अब यो इन क्वेशनमा आछ पुलले भन्न खोजेर अब पुश र पुल भन्नाले यस्तो हो कि अब त्यो पुश र पुल हाम्रो नर्मल रिएक्सन निकाल्ने बेला हामीले पुसिङ र पुलिङ गरेका थियौ नि हजुर अब यति बेला चाहिँ अब हेर पुसिङ पुलिङ हामी त्यहाँ डिफरेन्स छुट्याउँछौँ अब यस्तो क्वेशनमा हामी पुसिङ पुलिङलाई एउटै अब फ्रिक्सनको क्वेशनमा हामीले त्यसलाई पुसिङ पुलिङलाई हामी एउटै हैन मान्छौँ कि यसले खासै फरक पर्दैन है त यसले भन्नु हजुर यदि हामीलाई एंगल दिएको हो भने चाहिँ बरु मान्नु पर्छ होला नि नत्र होरिजन्टल हैन एंगल दिएको भए चाहिँ त्यो पुसिङ पुलिङमा हल्का दिमाग लाउनु पर्थ्यो अब हैन कुरा एउटै हो कि अहिलेलाई है त ठीक हो त ओके हस् बुझ्छु ल अनि चाहिँ त एउटा बडी एउटा कोएफिसिएन्ट अफ फ्रिक्सन दियो है त a body of 130 kg is pushed on the floor at a constant speed by applying horizontal force if the coefficient of माइक्रोफोर हेर त if the coefficient of friction दिएको छ त्यसको फोर्स एप्लाइड कति हुन्छ त हेर हामीलाई coefficient of friction दिएको छ र हामीलाई फोर्स एप्लाइड कति हुन्छ भनेर सोधिरहेछ अनि हेर हामीलाई के छ त हेर फ्रिक्सनल फोर्स भनेको म्यु टाइम्स आर हेर त यति बेला त यो बडीले हरिजन्टल पुल गरेछ भने त नर्मल रिएक्सन माथि हुन्छ है त अनि हाम्रो फ्रिक्सनल फोर्स भनेको म्यु आर रेजिना हामीलाई के थाहा छ भने फ्रिक्सनल फोर्सको फर्मुला के हो हेर त फ्रिक्सनल फोर्स भनेको फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन है हामीलाई थाहा छ होला हेर त फ्रिक्सनल फोर्स भनेको नर्मल रिएक्सनसँग डाइरेक्टली प्रोपोर्सनल र यो प्रोपोर्सनली साइनलाई हटाउने हो भने एउटा कन्स्टेन्ट आउँछ त्यसलाई हामीले कोएफिसिएन्ट अफ फ्रिक्सन हुन्छ चाहिँ f = μ r है त यो फर्मुला हामीले त अब प्लसमा पनि डिराइभ गरेको थियो चाहिँ f = μ r र यो केसमा त r भनेको त हेर त r भनेको mg हैन r भनेको त वेटसँग इक्वल हुन्छ चाहिँ r भनेको mg वेटसँग इक्वल हेर त म्यु हामीलाई दिएको छ क्वेशन्सले यो कति दिएको छ 0.2 इन्टु मास पनि दिएको छ 30 र जी पनि छ हामीसँग 10 अनि 0.2 लाई 2/10 भनौं 10 काट्दियौ अनि 32 र 60 न्युटन चाहिँ हाम्रो फ्रिक्सनल फोर्स अथवा अप्लाइड फोर्स भयो है त र यो के 60 न्युटन पहिला हाम्रो फ्रिक्सनल फोर्स भयो है त फ्रिक्सनल फोर्स भयो र हामीलाई यो कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको यो हाम्रो लिमिटिङ फ्रिक्सन दिएको हो के है त के पनि दिएन भने हामीले के बुझ्नु पर्यो भने यो लिमिटिङ फ्रिक्सन दिएको है अब हाम्रो लिमिटिङ फ्रिक्सन जति हुन्छ हामीले त्यति फोर्स अप्लाई गर्नु पर्यो
है त भनेपछि लिमिटिङ फ्रिक्सन नै हजुर बाइ 10 यो म्यु भनेको 0.2 दिएको छ त 0.2 लाई हामी 2/10 लेख्न मिल्दैन बुझे है त ल भनेपछि हाम्रो 30 न्युटन चाहिँ हाम्रो फ्रिक्सनल फोर्स भयो र यही नै हाम्रो एप्लाइड फोर्स भयो किनभने फ्रिक्सनल फोर्स जति छ त्यति नै हामीले फोर्स अप्लाई गर्नु पर्ने छ दादा 60 होला हजुर ए सरी हैन 32 जा 60 है त 32 जा 60 ल भनेपछि हाम्रो फोर्स कति भयो त 60 न्युटन भयो भनेपछि हाम्रो अप्सन कति भयो 24 को सी भयो है त अब हामी 25 तिर दादा म एउटा क्वेशन सोधिहालेँ यहीमा यस यदि बडी चाहिँ मुभ गर्यो भनेपछि हामी भनेर त्यहाँ क्वेशनमा भनेको छ भने 240 न्युटन हुन सक्थ्यो हैन बडी मुभ गर्यो भने किन हैन भन त नै मैले एउटा क्वेशन कहाँ म प्र्याक्टिस गरे भन्नु चाहिँ अब अहिले हामीले यो जुन फ्रिक्सनल फोर्स र हामीले चाहिँ एप्लाइड फोर्स चाहिँ इक्वल भन्यौँ यो भनेको चाहिँ बडी चाहिँ मुभ भएको छैन भन्न खोजे कि बडी मुभ भएको हुन्छ 60 न्युटनमा पनि यस्तो हो कि अब यो जुन 0.2 दिएको हो नि हजुर त्यो भनेको हाम्रो लिमिटिङ त्यो भनेको हाम्रो लिमिटिङ फ्रिक्सन मान्नुपर्छ है त्यही पनि अब यो कोएफिसिएन्ट अफ फ्रिक्सन पनि डिफरेन्ट टाइप्सको हुन्छ एउटा हुन्छ स्ट्याटिक कोएफिसिएन्ट अफ फ्रिक्सन एउटा हुन्छ काइनेटिक कोएफिसिएन्ट अफ फ्रिक्सन एउटा हुन्छ लिमिटिङ हामीलाई के दिएन भने चाहिँ हामीले लिमिटिङ मान्नु पर्यो के यो जुन हामीले कन्स्ट्यान्ट दिएको छ त्यो लिमिटिङ त्यो लिमिटिङ भनेको चाहिँ म्याक्सिमम फ्रिक्सनल फोर्स हो कि यो लिमिटिङ तिमीले म्यु एल युज गर्नु भनेको त्यो म्याक्सिमम फ्रिक्सनल फोर्स त्यति हो भनेर भन्नु पर्यो भनेपछि हामीले त्यहाँ एउटा फ्रिक्सनल फोर्स निकाल्यौ म्याक्सिमम फ्रिक्सनल फोर्स कति हुन्छ त 60 न्युटन हुन्छ भनेपछि त्यो बडीलाई मुभ गर्नलाई चाहिँ 60 न्युटन फोर्स अप्लाई गर्नु पर्यो है त ओके दादा बुझे अब के पनि दिएन भने चाहिँ हामीले म्याक्सिमम दिनु पर्यो लिमिटिङ दिनु पर्यो है त अब 25 मा अब यो 25 को अब सजिलो छ हामीले पहिला पनि कुरा गरेको थियौ हामीलाई मोमेन्टम दिएको छ हेर त टु बडीज ए एन्ड बी बिङ ए लाइटर हेर त ए जुन दुईटा बडी छ ए र बी छ र ए चाहिँ लाइटर छ भनेपछि मास अफ ए भन्दा मास अफ बी धेरै छ है त भनेपछि मास अफ बी इज ग्रेटर देन मास अफ ए है त हामीलाई यो क्वेशन दिएको छ ए बिङ लाइटर र मोमेन्टम सेम छ देन काइनेटिक एनर्जी निकाल भनेको छ हामीलाई के थाहा छ हेर त काइनेटिक एनर्जी भनेको p²/2m हुन्छ काइनेटिक एनर्जी भनेको p²/2m हुन्छ त हुन्छ दादा है सबैलाई थाहा छ नि यो कसरी डिराइभ भएको थाहा छ त्यो हेर्नु गरिदिनु पर्छ ल भनेपछि काइनेटिक एनर्जी भनेको मोमेन्टमको स्क्वायर/2m हामीलाई के दिएको छ त मोमेन्टम कन्स्ट्यान्ट दिएको छ मोमेन्टम कन्स्ट्यान्ट दियो भने काइनेटिक एनर्जी के छ त माससँग इन्भर्स रिलेसन छ भनेपछि काइनेटिक एनर्जी अफ ए के हुने भयो त हेर त काइनेटिक एनर्जी अफ ए के हुने भयो त ए को मास के छ थोरै छ ए को मास थोरै छ भनेपछि मास थोरै भयो भने काइनेटिक एनर्जी बढी हुने भयो भनेपछि काइनेटिक एनर्जी अफ ए शुड बी मोर देन बी किनभने ए को हामीले त ए को निकाल भनेको छ नि त क्वेशनले भनेपछि ए को मास थोरै छ किनभने क्वेशनले दिएको छ ए बिङ लाइटर जसको मास थोरै छ उसको काइनेटिक एनर्जी बढी हुन्छ किन मोमेन्टम त कन्स्ट्यान्ट दिएको छ है त हाम्रो एन्सर के भयो काइनेटिक एनर्जी अफ ए इज मोर देन बी ए नम्बर भयो बुझ्यौ त यस सर अब हामी 26 हेरौँ है त हेर यो च्याप्टरमा अब क्वेशन्स मिक्स म्याक्स छ भनेपछि हामीले यो आत्तिनु भएन है त क्वेशन्स मिक्स म्याक्स भयो भन्दैमा किनभने हाम्रो इक्जाममा पनि त्यस्तै मिक्स म्याक्स हुन्छ नि त अनि इक्जाममा पनि त्यो सिक्वेन्समा हरेक च्याप्टरको क्वेशन हुँदैन नि त त्यही भएर चाहिँ हामीले त्यसरी पनि प्र्याक्टिस गर्नु पर्यो कि है बुझ्यौ नि इक्जाममा पनि हाम्रो एउटा च्याप्टर फेरि अर्को कहाँको च्याप्टर ल्याइन्छ बिचमा भनेपछि हामी त्यही प्याटर्नले प्र्याक्टिस गर्दा छ 26 मा हेर त इफ अ प्लानेट ह्याड मास m र रेडियस हाफ अफ द अर्थ कुनै एउटा प्लानेट छ है त जसको मास अ प्लानेट ह्याड मास एन्ड रेडियस हाफ अफ द अर्थ भन्दा चाहिँ उसको मास र रेडियस आधी छ सपोज अर्थको मास m छ र अर्थको रेडियस r छ भने त्यो प्लानेटको मास m/2 छ र रेडियस r/2 छ त्यसो भए एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ दैट प्लानेट कति हुन्छ हामीलाई थाहा छ एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको gm/r² र अर्थमा कति हुन्छ त यो सपोज अर्थ भयो यो कुनै अर्कै प्लानेट
हेर त अर्थमा जी को भ्यालु कति हुन्छ gm/r² हुन्छ यसो यो प्लानेटमा कति हुन्छ त हेर त g या त यो g भनेको त युनिभर्सल कन्स्ट्यान्ट हो यो जुनसुकै प्लानेट होस् g त कन्स्ट्यान्ट नै भयो र मास m/2 भयो र रेडियस हेर त r/2 को होल स्क्वायर भयो यसलाई सल्भ गर्ने भने कति आउँछ हेर त gm/2 हेर त r²/4 आउँछ 4 लाई माथि लगाम 4/r² गरौँ 2 2 जा 4 भयो कति आयो त हेर त 2 टाइम्स gm/r² भनेपछि यो gm/r² भनेको अर्थको भयो भनेपछि 2 टाइम्स g भयो के 2 टाइम्स 9.8 भयो 2.9.8 गर्दा कति आउँछ त 0.6 आउँछ मिटर पर सेकेन्ड बुझ्यौ त Yes, sir. खै बुझिरहेछ भने है छैन भने सोध है त अब बुझाएको छैन भने चाहिँ सोध ल भनेपछि यो सिम्पल म्याथमेटिक्स हो नि त मैले के गरेर जे क्वेसन दिएछ मैले त्यही प्याटर्नमा त्यति त हो अब 27 हेरौँ है त अब हेर त 27 हामी कहाँ पुगिसक्यो हामी पेन्डुलममा पुगिसक्यो अब उता एसएसएम हेरौँ तपाईँ 27 अस्ति पनि कसले पो सोधिरहेको थियो है मलाई हेरौँ हेर त a simple pendulum with the bob of mass m swing with an angular amplitude of 40 degree when its angular displacement is 20 degree the tension in the string is right हेर त एउटा सिम्पल पेन्डुलम छ है त हेर त एउटा सिम्पल पेन्डुलम छ हेर त यो पेन्डुलमको एंगुलर एम्प्लिट्युड भनेपछि म्याक्सिमम एम्प्लिट्युड भनेको 40 डिग्री हो है त यसको म्याक्सिमम एम्प्लिट्युड 40 डिग्री हो र उ चाहिँ अब कति जब त्यसको एंगुलर डिस्प्लेसमेन्ट 20 डिग्री जब उ 20 डिग्रीमा छ त्यति बेला उसको टेन्सन कति हुन्छ भनेर निकाल्नु है त टेन्सन इन द स्ट्रिङ स्ट्रिङमा टेन्सन हेर त टेन्सन जहिले पनि टुवर्ड्स द पोइन्ट अफ सस्पेन्सनमा लाग्ने भयो जब ऊ 20 डिग्रीमा छ त्यति बेलाको टेन्सन हामीले निकाल भन्नु है त त्यति बेलाको टेन्सन निकाल भनेर भन्यो हो हेर त जब 20 डिग्रीमा छ त्यति बेलाको टेन्सन निकाल भन्नु हेर त यसको वेट जहिले पनि कहाँ हुन्छ टुवर्ड्स द सेन्टर अफ द अर्थ बबको वेट एमजी टुवर्ड्स द सेन्टर है अर्थ भनेको तलतिर हेर त यो यदि यो अब 20 डिग्री हेर त हामीले जब 20 डिग्रीमा छ भने यो एंगल 20 डिग्री छ भने त्यति बेलाको हामीले टेन्सन निकाल भनेको छ भने चाहिँ हेर त यदि त्यो 20 डिग्री हो भने यो पनि 20 डिग्री किन करेस्पोन्डिङ एंगल हेर त यो र यो प्यारल लाइन्स भयो र प्यारल लाइन्सको करेस्पोन्डिङ एंगल हुन्छ हेर त अब यो 20 डिग्री भयो भने हेर त्यो mg भनेको त एउटा फोर्स हो हैन mg भनेको वेट भेक्टर हो भने यो भेक्टरको cos कम्पोनेन्ट यतातिर हुन्छ mg cos थीटा र यो भेक्टरको साइन कम्पोनेन्ट यतातिर हुन्छ mg sin थीटा भनेपछि यो mg sin थीटाले के गर्ने भयो त यो पेन्डुलमलाई एक्सिलरेसन दिने भयो एक्सिलरेट गराउने भयो र यो mg cos थीटाले के गर्ने भयो त यसको टेन्सनलाई ब्यालेन्स गर्ने भयो हेर त टेन्सन इक्वल्स टु mg cos थीटा आउँछ र हेर यदि यो पेन्डुलमलाई असिलेट गराइराख्नु छ भने चाहिँ टेन्सन जहिले पनि mg cos थीटा भन्दा बढी हुनु पर्यो भनेपछि अब यो चाहिँ सम्झिनु है त टेन्सन जहिले पनि mg cos थीटा भन्दा बढी हुनु पर्यो टेन्सन mg cos 20 भन्दा बढी हुनु पर्यो भनेपछि टेन्सन मस्ट बी ग्रेटर देन mg cos थीटा के त यसलाई असिलेट गराइराख्नु छ भने चाहिँ हैन यतिकै रेस्टमा हो भने त त्यति चाहिँ mg cos थीटा हुन्छ तर यसलाई असिलेट गराइराख्नु छ भने चाहिँ टेन्सन must be greater than mg cos theta in order to यसलाई चाहिँ असिलेट गराइराख्नु छ भने चाहिँ mg cos theta भन्दा बढी टेन्सन हुनु पर्यो भन्ने कुरा बुझ्नु है त बुझ्यौ त यस दादा अब क्वेशनमा के हामीले के भनेको त अप्सन ग्रेटर देन mg cos ग्रेटर देन mg cos 20 यहाँ भन्न चाहिँ भने छैन नि हैन हामीलाई बुक गराइराख्ने भनेर के कसरी बुझ्ने त ए हेर त सिम्पल पेन्डुलम विथ बब अफ मास स्विङ अब यो पेन्डुलम त मुभे हुन्छ नि त ए पेन्डुलम रोकेर त राख्न मिल्दैन नि त बुझे त भनेपछि अब 28 हेर नि त 28 लगाएर अब यो 28 मा पनि अब बुझ्नु पर्ने कुरा एकदम धेरै छ यो सरफेस टेन्सन हेर तर यो सरफेस टेन्सनमा हामीले के विचार गर्नु पर्यो भने एउटा हुन्छ कतिवटा फ्री सरफेस छ त्यो फ्री सरफेस कन्सेप्ट बुझ्नु पर्यो है त
फ्री सर्फेस भनेको हावासँग कतिवटा सर्फेस कन्ट्याक्टमा छ है त फ्री सर्फेस भनेको हावासँग कतिवटा सर्फेस कन्ट्याक्टमा छ त्यसलाई हामीले फ्री सर्फेस भन्छौँ है त एयरसँग कतिवटा सर्फेस कन्ट्याक्टमा छ त्यसलाई हामीले फ्री सर्फेससँग भन्छौँ हावासँग कतिवटा कन्ट्याक्ट कतिवटा साइडबाट हावाले घेरिएको छ त्यसलाई हामीले भन्छौँ फ्री सर्फेस है त जस्तै हेर हामीलाई सर्फेस टेन्सनमा फर्मुला के छ भने सर्फेस टेन्सन भनेको फोर्स एक्सपिरियन्स पर युनिट लेन्थ हाम्रो सर्फेस टेन्सनको फर्मुला भयो हेर त अब त्यस्तै वर्क डन है त सर्फेस टेन्सनहरु तिमीले बुक पल्टाएर हेर्यो भने वर्क डन भनेको के हो टेन्सन इन्टु इन्क्रिजिङ सर्फेस एरिया कति बेला त यदि हावासँग एउटा सर्फेस मात्र कन्ट्याक्टमा छ भने हावासँग एक साइडतिर मात्र कन्ट्याक्टमा छ भने चाहिँ यति हैन हावासँग दुईवटा साइडमा कन्ट्याक्टमा छ भने त्यसलाई इन्टु गर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो के हो हैन कसरी थाहा पाउने हावासँग कतिवटा सर्फेसमा कन्ट्याक्टमा जस्तै एउटा वाटर बबल छ है यो वाटर बबलमा त वाटरको थोपा वाटर ड्रप छ भनौं यो वाटर ड्रपमा त हेर त यो वाटर ड्रपमा त यो ड्रप भरि नै चाहिँ वाटर छ नि त भनेपछि त यो ड्रप भनेको त एयरसँग त एउटा बाहिरबाट मात्र एयरसँग कन्ट्याक्टमा छ नि त भनेपछि तिमीलाई वाटर ड्रपको क्वेशन सोध्यो भने हामी यो यहाँ टु चाहिँ राख्दैनौँ वर्क डन भनेको टेन्सन इन्टु इन्क्रिजिङ सर्फेस एरिया मात्र राख्छौँ तर त्यही हामीलाई सोप बबल सोध्यो अरे सोप बबल है त सोप बबल हेर त सोप बबलमा भनेको हामी त्यो के अरे बच्चामा नुहाउने बेला खेल्थ्यौँ त पुरा हातमा यस्तो गरेर गर्थ्यौ भनेपछि सोपको बबलहरू आउँथ्यो हैन र नभए हामी हैन हामी उता हैन फन पार्कतिर गयो भने एउटा ठ्याक्क त्यसलाई के भन्छ नाम बिर्से त्यो चोप्ने अनि चोपेपछि फु गरेपछि त्यो हैन बबलहरू निस्किन्छ नि हैन त हो दादा हो त्यो हैन बबल चाहिँ हावासँग कति साइडबाट सराउन्डेड छ हेर त एक त त्यो बबल भित्र पनि हावा नै छ भित्रको हावा छ एकतिर अर्को बबल भन्दा बाहिर पनि हावा छ भनेपछि त्यो दुई साइडबाट हावाले सराउन्डेड छ भनेपछि त्यति बेला वर्क डन भनेको 2 टाइम्स टेन्सन इन्टु इन्क्रिजिङ सर्फेस एरिया हो भनेपछि हामीले फ्री सर्फेस कतिवटा छ त्यो चिन्न जान्नु पर्यो यदि पुरै सोलिड बबल छ पुरै भित्रबाट पानीले भरेको छ भने एउटा मात्र हावा त बाहिरबाट मात्र कन्ट्याक्टमा छ यदि सोप बबल छ भने चाहिँ फिजहरू जस्तै हामी लुगा धुँदा जुन फिजहरू निस्किन्छ हैन अनि त्यस्तोमा के छ त दुई साइडबाट हावाले घेरिएको छ एउटा बाहिरबाट र अर्को भित्र पनि हावा नै छ त्यसपछि त्यति बेला हामीले 2 टाइम्स इन्क्रिजिङ सर्फेस एरिया गर्नु पर्यो है त बुझ्यौ त यो वर्क डन र यो सर्फेस टेन्सन भनेको के हो बुझ्यौ त्यो फर्मुला कति बेला 2 गर्ने कति बेला नगर्ने यस दादा हजुर बुझ्यौ हेर त अब यहाँ के छ भने हेर त सोप बबल को सर्फेस टेन्सन दिएको छ रेडियस पनि दिएको छ द वर्क डन इन डबलिङ द रेडियस र सोप बबललाई तिमीले यसको रेडियस डबल गर्नलाई यसको यो सोप बबलको रेडियस डबल गर्नलाई तिमीले कति काम गर्नुपर्छ भनेर सोधिरहेको छ है त हेर अब यो सपोज यो इनिशियल सोप बबल भयो यो चाहिँ अब यसको रेडियस डबल भयो है त यसको डबल यसको इनिशियल रेडियस r थियो भने पछिको रेडियस 2r भयो है त अब हामीले कति काम गर्नु पर्यो त हेर त वर्क डन भनेको टेन्सन इन्टु इन्क्रिजिङ सर्फेस एरिया त भन त हामीले 2 इन्टु 2 गर्नु पर्यो कि परेन सुरु पर्यो किनभने सोप बबलमा त दुईवटा फ्री सर्फेस छ हेर त 2 टाइम्स टेन्सन इन्टु इन्क्रिजिङ सर्फेस एरिया अनि फाइनल रेडियस माइनस इनिशियल रेडियस फाइनल रेडियस कति हुन्छ 4 पाई r स्क्वायर त 2r को होल स्क्वायर माइनस इनिशियल रेडियस कति हुन्छ हेर त सोप बबल भनेको त स्फियर हो नि त स्फियरको रेडियस 4 पाई r स्क्वायर हुन्छ 4 पाई r स्क्वायर भनेपछि यो हाम्रो इन्क्रिजिङ सर्फेस एरिया भयो त्यसलाई के गर्न मिल्छ त 2 इन्टु टेन्सन इन्टु अब टेन्सनको भ्यालु राख्दियौ है त हाम्रो टेन्सन कति दिएको छ क्वेशनले अब यो टेन्सन राख्नुभन्दा पहिले यस्तो गरौँ पहिला कमनहरु झिक्यौँ है त त्यहाँबाट 4 पाई r स्क्वायर हामी कमन झिक्यौँ 4 पाई r स्क्वायर कमन झिक्यौँ भने 4 पाई r स्क्वायर 2 को स्क्वायर 4 बाँकी भयो यता 1 बाँकी भयो भनेपछि कति बाँकी भयो 3 बाँकी भयो 4 - 1 भनेको 3 4 - 1 लाई 3 राख्दियौँ र हामी टेन्सनको भ्यालु राखौँ र एरियाको भ्यालु पनि हामीले दिएको छ होला क्वेशनले के छ एरियाको भ्यालु दिएको छ रेडियस दिएको छ रेडियस हामीले दिएको छ है त रेडियस दिएको छ अनि अब रेडियसको भ्यालु राखौँ टेन्सनको भ्यालु राखौँ हाम्रो आन्सर निस्किन्छ भने 2 इन्टु टेन्सन पनि दिएको छ 30 इन्टु 10 को पावर -3 इन्टु
4 into 3.14 है त 3.14 into रेडियस पनि दिएको छ रेडियस 2 cm भनेपछि यसलाई मिटरमा लगाउनु पर्यो भनेपछि 2 सेन्टिमिटरलाई मिटरमा कसरी लगाउने 2 into 10 को पावर -2 मिटर भयो यसको होल स्क्वायर भनेपछि यसको होल स्क्वायर गर्नु पर्यो भनेपछि कति आउँछ 4 into 10 को पावर -4 आउँछ अब लास्टमा into 3 गरिदिनु पर्यो भनेपछि सबैलाई सल्भ गरेर तिम्रो आन्सर आउँछ है तिम्रो आन्सर कति आउँछ भने त डी नम्बर 9.34 into 10 को पावर -4 आउँछ गरिदिनु पर्छ त्यो सल्भ पर्दैन दादा हामी है त भनेपछि अब यसलाई सल्भ गर्ने नवल किशोर के छ तिम्रो खबर ठिक चाहिँ बुझिरहेछौ यो त हामी बिहान पढेकै छैन त केही बुझिरहेको छैन ए बिहान हामीले यो पढेनौ है त ठिक छ अब बिहान भनेपछि अब हैन बुझेनौ भने चाहिँ अब यहाँ फर्मुला सम्झिनु पर्यो कि वर्क डन को टेन्सन इन्टु सर्फेस एरिया हो है त वर्क डन भनेको टेन्सन इन्टु इन्क्रिज इन सर्फेस एरिया हो है त यो अब सम्झिनु पर्यो अब यो इन फर्मुला सम्झिने कि यही छ त एउटा फर्मुला यो इन च्याप्टरमा क्वेशन नै यही फर्मुलाबाट सोध्छ अनि अब यो फर्मुला अब रड दिने नि त अब योमा बुझ्नुपर्ने केही कुरा छैन तर यो कुरा बुझ्नु पर्यो यदि फ्री सर्फेस कतिवटा छ कुनै पनि बबलमा जस्तै वाटर ड्रप छ भने त यो वाटर कति साइडबाट हावाले घेरिएको छ त्यसै बाहिरबाट मात्र हावाले घेरिएको छ नि त भित्र त पानीकै अनि थोपाले पानी के रे वाटरकै मोलिक्युल्सहरुले पुरै भरेको छ नि तर यो सोप बबल यो साबुनको बबल चाहिँ भित्रबाट पनि हावाले घेरिएको छ बाहिरबाट पनि हावाले घेरिएको छ अनि चाहिँ भित्र बाहिर दुईटैतिर हावाले घेरिएको छ भने चाहिँ दुईवटा फ्री सर्फेस छ भने यहाँ इन्टु 2 गर्नु पर्यो एउटा मात्र छ भने यहाँ इन्टु 2 हैन इन्टु 1 नै ठिक छ मेरो कुरा बुझ्यौ त बुझे सर अब त्यसमा टेन्सनको भ्यालु राख्ने चेन्ज इन एरियाको भ्यालु राख्ने यो डेले भनेको चेन्ज इन एरिया भनेपछि फाइनल एरिया माइनस इनिशियल एरिया त्यसपछि फाइनल एरिया कसरी निकाल्ने सोप बबल भनेको त के हो सर्कल हो कि स्फियर होला भन त सर्कल हो सोप बबल भनेको सर्कल हो सर्कल भनेको त 2 डाइमेन्सनल कुरो हो हामीले यो कपीमा मात्र सर्कल बनाउनु सक्छौं रियलमा चाहिँ कहाँ छ त रियल लाइफ स्फियर हो नि स्फियर भनेको 3 डाइमेन्सन रियल लाइफमा तिम्रो सर्कल कति देखाएको छ सर्कल भनेको है त लाइफमा कहाँ छ सर्कल भन्दा तिमीले लाइफमा अहिले एउटा सर्कल बनाएको छ त्यो हैन हामीले बच्चामा चुङ्गी चुङ्गीको रबर त्यो चाहिँ रबर त्यो रबर आउँदैन चुङ्गीको पिक्चर छ त्यो पिक्चर त्यसले रबर पनि सर्कल दिन सक्छ रियल लाइफमा सर्कल भनेको कुनै हुँदैन नि त यो त 2 डाइमेन्सनल एउटा कपीमा कर्नरले लेख्नलाई पो हो हैन final radius twice larger than doubling the radius means final radius initial radius twice 2 r यसले सल्भ गर्ने हामी सबै कुरा अब बुझ्यौ त सबै मेन कुरा यहाँ के बुझ्नु छ भने चाहिँ यो 2 कति बेला राख्ने र किन नराख्ने मेन कुरा यहाँ बुझ्ने मुद्दा भनेको अहिले आएर हेर बाँकी कुरा तिमीले सबै कुरा पढिसक्यो होला प्लस 2 मा तिमीले के बुझाएको छैनौ भने चाहिँ यो 2 कति बेला राख्ने कि नराख्ने मैले त्यो कुरा बुझाइदिए दि फ्री दुई साइडबाट हावाले घेरिएको छ भने 2 राख्ने हैन एक साइडबाट मात्र हावाले घेरिएको छ भने 2 नराख्ने बुझ्यौ त यस सर ल अब 29 गर के आयो आन्सर डी नम्बर आउँछ है त डी भन्नु भयो सर आएन डी नम्बर डी डी एबीसीडी डी आयो सर आयो ल भनेपछि अब हेरौँ त अब 29 नम्बर हेरौँ viscosity of liquid and gases हेर त तिमीले कुनै पनि लिक्विड र ग्यास एउटा एक साइड लिक्विड लिम एउटा ग्यास अब viscosity भनेको के हो त viscosity भनेको विस्कस भनेको हाम्रो सिंगान हुन्छ नि सिंगान अनि कस्तो चिप्लो कस्तो अब सिंगानलाई
हामीले पानीको थोपा जस्तो सिँगानको थोपालाई बगाउन सक्छौँ त? सक्दैन नि त। भनेपछि जस्तै हाम्रो पेस्ट हुन्छ, हामीले दाँत साथ माझ्ने पेस्ट हुन्छ। भनेपछि भिस्कस भनेको उसलाई मुभ गर्न गाह्रो हुन्छ नि। भिस्कस हामीले भिस्कस फोर्सले गर्दा त्यो अब्जेक्टलाई जस्तै पानी जस्तो अगाडि मुभ गर्न गाह्रो भयो भने त्यसलाई चाहिँ हामी भिस्कोसिटी भिस्कस फोर्स भन्छौँ है त। ल अब हामीलाई सोधिरहेछ, हेर त हामीलाई सोधिरहेछ यो लिक्विड र ग्यासको भिस्कोसिटी के हुन्छ टेम्परेचर बढायो भने। ल हेर, अब तिमीले कुनै पनि लिक्विडको टेम्परेचर बढायो, टेम्परेचर बढायो भने के हुन्छ त्यो लिक्विड, हेर त लिक्विडको मोलिक्युल्सहरू टाढो टाढो जान्छ है त। यो लिक्विडको मोलिक्युल्सहरू हेर त, यदि यिनीहरूको इन्टरमोलिकुलर डिस्टेन्स यति थियो भने अब यो मोलिक्युल्सहरू एक्सपान्ड हुन्छ, लिक्विड एक्सपान्ड हुन्छ, मोलिक्युल्सहरू टाढा टाढा जान्छ। भनेपछि जति मोलिक्युल्स टाढा टाढा गयो, जति टाढा टाढा गयो त्यति यो मोलिक्युल्स फ्री भयो। भनेपछि त्यति यसको भिस्कोसिटी, यसको जुन त्यो बाक्लोपन छ नि, बाक्लोपन लिक्विडको घट्छ। जस्तै तिमीले पेस्टलाई तिमीले होइन अब पानीमा ततायो भने के हुन्छ, टेम्परेचर बढायो भने त्यो पेस्ट टाढो टाढो मुभ गर्न थाल्छ। भनेपछि लिक्विडमा टेम्परेचर बढायो भने चाहिँ यसको भिस्कोसिटी घट्छ, तर ग्यासको टेम्परेचर बढायो भने के हुन्छ हेर त, ग्यासको त मोलिक्युल अलरेडी टाढा टाढा हुन्छ, ग्यास मोलिक्युल्स त अलरेडी टाढा टाढा हुन्छ। भनेपछि तिमीले ग्यासको टेम्परेचर बढायो भने यो मोलिक्युलहरू मोसनमा आउँछ र एक अर्कासँग जुझिन्छ। अब जति यो मोलिक्युल्सहरू जुझ्यो त्यति यसको भिस्कोसिटी बढ्दै गयो। भनेपछि लिक्विडको भिस्कोसिटी के हुन्छ त, सबैले लेख, हेर त टेम्परेचर बढायो भने तिमीले यदि लिक्विड हो भने टेम्परेचर बढायो भने दुईवटा केस हेर, यदि लिक्विड हो भने के हुन्छ र ग्यास हो भने के हुन्छ हेर त। यदि लिक्विड हो भने चाहिँ भिस्कोसिटी घट्छ, र यदि ग्यास हो भने चाहिँ भिस्कोसिटी बढ्छ। बुझ्यौ त? बुझ्यौ? सर सर्फेस टेन्सन पनि भनिदिनु न यही बेलासम्म। सर्फेस टेन्सनको लिक्विड र ग्यासको त सर्फेस टेन्सनको पुरै आउँदैन नि त है। हामीले सर्फेस टेन्सन चाहिँ लिक्विडको कुरा गर्ने हो है त। सर्फेस टेन्सन भनेको लिक्विडको कुरा हो, ग्यासको होइन। सर्फेस टेन्सन भनेको अनि ग्यासको पनि सर्फेस टेन्सन हुन्छ र भन त। सर्फेस टेन्सन के को प्रपर्टी हो? ग्यास लिक्विडको प्रपर्टी हो नि त। अब ग्यासको अब कसरी भन्नु सर्फेस टेन्सन, ग्यासको त हुँदैन। ठिक छ, अब त्यसको क्वेसन आयो भने हामी गरौँ है। अब लिक्विडको के भन्यो भने हेर त लिक्विडमा के हुन्छ सर्फेस टेन्सन। सर्फेस टेन्सन भनेको सर्फेसमा लाग्ने टेन्सन। जस्तै हाम्रो लङ्समा पनि के छ, हाम्रो लङ्समा पनि फ्लुइडहरूले चाहिँ सर्फेस टेन्सन दिइरहेको छ र त्यसलाई घटाउने काम कसले गरिरहेछ भन त? डिपिपिटी, डाइपाल्मिडोइल फस्फेटिडाइल कोलिन, के भन्छौँ सर्फेक्टेन्ट भन्छ त्यसलाई है त। हाम्रो यो सर्फेक्टेन्ट फस्फोलिपिडहरूले बनाएको हुन्छ। भनेपछि सर्फेस टेन्सन भनेको वाटरको प्रोपर्टी हो, जसले चाहिँ वाटरहरूलाई एक अर्का मोलिक्युलसँग पुरै बाँधेर राख्छ क्या। वाटरलाई पुरै बाँधेर राख्छ, वाटरलाई पुरै कन्ट्र्याक्टेड फर्ममा राख्छ। वाटरलाई स्मलेस्ट सर्फेस एरिया दिन खोज्छ, वाटरलाई पुरै बाँधेर राखिदिन्छ। भनेपछि तिमीले टेम्परेचर बढायो भने वाटर फ्री हुन्छ, जुन त्यो बाँधेर राखेको वाटर फ्री हुन्छ। वाटर चाहिँ त्यो यसको जुन त्यो वाटरको इन्टरमोलिकुलर फोर्स थियो, त्यो फोर्स टाढा टाढा वाटर टाढा टाढा गयो भने चाहिँ सर्फेस टेन्सन घट्छ। भनेपछि टेम्परेचर बढायो भने लिक्विडको वाटरको जेनरली सर्फेस टेन्सन के हुन्छ, घट्छ है त। अर्को हेरौँ त 30 नम्बर, हेरौँ है 30 नम्बर। 1 पोइज इज इक्वल्स टु है त। 1 पोइज भनेको कति हो हेर। अब यो पोइज भनेको कुनको एन्सर कुनको? त्यही 29 को एन्सर 29 को मैले एउटा टिकले बनाइदिएँ। लिक्विडमा टेम्परेचर बढायो भने घट्छ र ग्यासमा बढ्छ, ए नम्बर भयो। है त मैले त्यसो क्लियरली नै मैले लेखिरहेको थिएँ त्यस्तो यस्तो गरेर लिक्विड र ग्यास भनेर, हैन र? हेर त 1 पोइज भनेको कति हो हेर। यो पोइज के को युनिट हो भन त? पोइज चाहिँ हाम्रो के को युनिट हो भन त? भिस्कोसिटी कोएफिसिएन्ट अफ हाम्रो पोइज के को युनिट हो भन त? कोएफिसिएन्ट अफ भिस्कोसिटी को
के को कोएफिसिएन्ट अफ भिस्कोसिटीको है त। अब हेर हामीले के सम्झिनु पर्छ भने हेर त 10 पोइज भनेको 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर। यो हाम्रो 10 पोइज भनेको 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर भन्छौँ। र यसलाई हामीले अर्को नाममा के भन्छ र त्यो पोइज भनेको के हो, पोइजली भनेको के हो, यो हैन कुराहरु बुझ्नुपर्छ। र कोएफिसिएन्ट अफ भिस्कोसिटी भएर यो इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी हो। कोएफिसिएन्ट अफ भिस्कोसिटी इटा भनेको के हो त, कोएफिसिएन्ट अफ भिस्कोसिटी हो। र इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी हो। र यो इटाको एसआई युनिट के हो त, इटाको एसआई युनिट पास्कल सेकेन्ड है त। इटाको एसआई युनिट के हो, पास्कल सेकेन्ड। र यो पास्कल सेकेन्डको अर्को नाम के हो, पोइजली पनि हो है। अब यो सम्झ है त सबैले, अब यो रट्ने हो भने रट्ने है त। भनेपछि यो इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी हो। कोएफिसिएन्ट अफ भिस्कोसिटीको अर्को नाम के यसको एसआई युनिट के हो, पास्कल सेकेन्ड हो। पास्कल सेकेन्डको अर्को नाम के हो, पोइजली हो। हामीले के सम्झिनु पर्यो भने 1 पोइजली भनेको 1 पास्कल सेकेन्ड हो है त। 1 पास्कल सेकेन्ड हो। 1 पोइजली भनेको 1 पास्कल सेकेन्ड हो। जुन भनेको चाहिँ 10 पोइज हो। जुन भनेको मैले फेरि लेख्ने त, मैले फेरि लेख्दा भएर यो सबै सम्झिनु पर्यो। 1 पोइजली भनेको 1 पास्कल सेकेन्ड हो र 1 पास्कल सेकेन्ड भनेकै 10 पोइज हो। 1 पास्कल सेकेन्ड भनेकै 10 पोइज हो है। र 1 डेका पोइज भनेको पनि 10 पोइज नै हो। 1 डेका पोइज भनेको पनि 10 पोइज नै हो। र यो 1 पास्कल सेकेन्ड भनेको पनि हेर त, यो 1 पास्कल सेकेन्ड भनेको 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर पनि हो है त। 1 पास्कल सेकेन्ड भनेको 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर पनि। अनि यहाँबाट हामीले के थाहा पायो भने 10 पोइज भनेको हेर त सबैले, 10 पोइज भनेको 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर भयो है त। 10 पोइज भनेको 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर भयो। र हामीले सोधिरहेको छ 1 पोइज भनेको कति, हेर 10 पोइज भनेको 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर। र क्वेशनले सोधिरहेको छ 1 पोइज भनेको कति। 1 पोइज भनेको यो 1 भनेको 10 भन्दा के गर्ने, 10 सानो भनेपछि 1/10 गर्दिनु पर्यो न्यूटन सेकेन्ड पर मिटर स्क्वायर। जुन भनेको 0.1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर है त। यो हाम्रो के हो त, 1 पोइज भनेको 0.1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर। अनि हाम्रो एन्सर के भयो त, सी नम्बर भयो। 10 को एन्सर के हो, सी नम्बर भयो। 1 पोइज भनेको र यो लाइन सम्झिने के, यो लाइन सम्झिने, यो लाइन सम्झिने। 1 पोइजली भनेको 1 पास्कल सेकेन्ड, 1 पास्कल सेकेन्ड भनेको 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर। र 1 पास्कल सेकेन्ड भनेको 10 पोइज पनि हुन्छ। यो लाइन सम्झ्यो भने चाहिँ अब यसलाई नै कन्भर्ट गरेर बस्छ। मेरो कुरा बुझ्यौ त? बुझ्यो। यस सर। ल अब हामी 31 नम्बर हेर। 31 नम्बर बर्नौलीज थ्योरम इज बेस्ड अन द कन्जर्भेसन अफ। र अब सबैले यो जान्नु पर्यो, बर्नौलीज थ्योरमले चाहिँ हाम्रो इनर्जीको कन्जर्भेसनमा बेस्ड भएको हुन्छ है त। अब इनर्जी अब यो 31 को डी सबैले ठीक ल। अब सम्झिने बर्नौलीज थ्योरम भनेको इनर्जीको कन्जर्भेसन हो। यो सोध्न सक्छ। अब 32 हेर है त। अब 32 एउटा रिभर छ है त, यो रिभर छ हेर त। इन वाइड रिभर द भेलोसिटी अफ वाटर एट मिडल है त। भेलोसिटी अफ वाटर एट मिडल के हुन्छ त हैन। हाम्रो वाटर एट मिडल भनेको के हो हेर त। मिडल भनेको के हो ल हेर। अब म तिमीलाई यो कसरी बुझाउँछु भने यो मिडल भनेको 31 को इनर्जी, बर्नौलीज थ्योरम भनेको इनर्जीको कन्जर्भेसन। र अब बर्नौलीजमा के गर्नुपर्छ, काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी प्लस प्रेसर इनर्जी यो इक्वल्स टु अर्को साइड पनि काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी प्लस प्रेसर इनर्जी, दुईटालाई चाहिँ ब्यालेन्स गर्नु पर्यो कि। तिनवटाले यो जस्तै एउटा फ्लुइड यस्तो छ है त, एउटाको लेभल यहाँ छ, एउटाको लेभल यहाँ छ, यो ग्राउन्ड लेभल भयो,
यो ग्राउन्डभन्दा कति हाइट माथि छ, यो ग्राउन्डभन्दा कति, यसको डेरिभेसनै हामीले +2 मा गर्थ्यौँ नि। अब अहिले चाहिँ अब सम्झिने कि अनि अब डेरिभेसनै अब हामीले गरेर सकिन्न है त। इन अ वाइड रिभर द डेन्सिटी अफ वाटर एट मिडल, यसको मिनिङ के हो भने चाहिँ हेर त, यो वाइड रिभर छ भने यो बिचमा भन्नाले हेर त अब तिमीले के बुझ्यौ बिचमा, यो रिभरको किनार भयो, यो पनि किनार भयो, यो बिचमा होइन कि यताबाट बिचमा होइन, डेप्थमा सोधिरहेको हामीलाई। जस्तै एउटा यो बाल्टिन भयो, एउटा यो बकेट भयो है त, एउटा बकेटको बकेटमा पानी छ। यो क्वेसनले के सोध्यो भने चाहिँ यदि यो बकेटलाई हामी रिभर मानौँ है, त्यो बकेटलाई चाहिँ रिभर मानौँ, यो चाहिँ रिभरको सर्फेस हो, यो चाहिँ रिभरको माथिको सतह हो, र यो चाहिँ जति भित्र जाँदै गयो हामी जस्तै समुद्रमा भित्र गए जस्तो क्या, यो रिभरमा पनि भित्र गए जस्तो, रिभरमा पनि भित्र गए जस्तो, यो चाहिँ अब रिभरमा बालुवा भयो, यो तलको ढुङ्गा मुढाहरू बालुवाहरू तल छ। अनि हामीलाई सोधिरहेको छ जति हामी यो रिभरमा गहिराइमा गयौँ यो वाटरको डेन्सिटी के हुन्छ भनेर सोधिरहेको छ। घट्छ, किन हेर त हामी जति गहिराइमा जान्छौँ त्यति माथिबाट पानी त्यसलाई यो तलको पानीलाई त माथिको पानीले खिचिरहेछ नि त, त्यसलाई मुभ हुनबाट रोकिरहेछ नि त, विस्कस फोर्स त्यति बढाइरहेछ नि त। अनि चाहिँ जति हामी रिभरको जति गहिराइमा जान्छौँ त्यति पानी बिस्तारै हिँड्छ। भने चाहिँ रिभरलाई जुन हामी स्पिडमा बगेको हेर्छौँ त्यसभन्दा बढी स्पिड भनेको सर्फेसमा माथिको सतहमा चाहिँ रिभर एकदम फास्ट हिँड्छ। किन माथिको सतहमा माथिबाट थिच्ने अरू कोही पनि छैन, ठिक चाहिँ यहाँ हावा एयर छ होला, हावाको एटमोस्फेरिक प्रेसर लाग्छ होला, तर एकदम थोरै हुन्छ। तर यो भित्रको पानीलाई त माथिको पानीले थिचिरहेछ नि त, त्यसलाई त बिस्तारै अब थिच्यो भने त्यो बिस्तारै हिँड्छ। अनि चाहिँ हामी जति रिभरको गहिराइमा जान्छौँ त्यति रिभरको स्पिड र भेलोसिटी के अरे घट्दै जान्छ है त। भनेपछि डिक्रिजेस विथ डेप्थ, भनेपछि 32 को सी नम्बर है, डिक्रिजेस विथ डेप्थ। बुझ्यौ त? यस दादा। ल अब हामी 33 मा हेरौँ। अब यो 33 पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ र त। Two identical raindrops are falling with a terminal velocity v. If they coalesce to form a big drop, the terminal velocity of the big drop is. अब हामीले टर्मिनल भेलोसिटी सोधिरहेको छ। तर अब टर्मिनल भेलोसिटी को फर्मुला हामीले पहिला जान्नु पर्यो है त। टर्मिनल भेलोसिटी भनेको त 2/9 टाइम्स हेर मैले अब यहाँ टर्मिनल भेलोसिटीको फर्मुला दिएँ किन सोधेछ टर्मिनल भेलोसिटी है त 2/9 टाइम्स कति हो भने त टर्मिनल भेलोसिटीको फर्मुला 2r² रो माइनस सिग्मा अपन 9 हेर त टर्मिनल भेलोसिटी 2/9 रो भनेको डेन्सिटी अफ के को भने त डेन्सिटी अफ एयर होइन नि, रो भनेको डेन्सिटी अफ वाटर हो, जुन फ्लुइड जुन रेन ड्रपको भएन है त। डेन्सिटी अफ बडी जुन होइन बडी खसिरहेको छ, यदि त्यो वाटर ड्रप हो भने वाटरको भयो, यदि त्यो केरोसिनको ड्रप हो भने केरोसिन भयो, डिजलको ड्रप हो भने जुन ड्रप तल खसिरहेको छ त्यो ड्रप हो। अनि यो सिग्मा भनेको जुन मिडियममा खसिरहेको छ, हावामा खसिरहेको छ कि होइन पानीमा खसिरहेको छ कि त्यो जेमा खसिरहेको छ त्यसको डेन्सिटी हो है त। भनेपछि टर्मिनल भेलोसिटी भनेको 2/9 टाइम्स सिग्मा माइनस रो टाइम्स gr² बाई इटा भनेको कोएफिसिएन्ट अफ रेसिप्रोसिटी हो। हामीले अब टर्मिनल भेलोसिटीको बारेमा बुझ्नु पर्यो। के हो यो टर्मिनल भेलोसिटी भनेको? कुनै पनि वाटर ड्रप तल खसिरहेको छ भने एयरमा, कुनै पनि वाटर ड्रप तल खसिरहेको छ भने यो ड्रप चाहिँ हेर है, कुनै पनि वाटर ड्रप तल अब रेन ड्रप नै मानौँ तल खसिरहेको छ भने चाहिँ सर्टेन बेलासम्म चाहिँ यो एक्सिलरेट हुँदै जान्छ, सर्टेन बेलासम्म चाहिँ यो वाटर ड्रपको स्पिड बढ्दै जान्छ। तर आफ्टर समटाइम्स केही बेरसम्म चाहिँ यो बडीको स्पिड के हुन्छ त, यो बडी रेस्टमा मतलब भने कन्स्ट्यान्ट स्पिडले तल झर्न थाल्छ। भनेपछि त्यो स्पिडलाई हामी के भन्छौँ टर्मिनल भेलोसिटी भन्छौँ। जस्तै हेर त एउटा होइन बाल्टिनमा एउटा होइन यो ठुलो ट्याङ्की छ, यहाँ मैले एउटा ठुलो बल है त एउटा फलामको बल चाहिँ यहाँ पुरै पानीले भराछ मैले यसलाई खसालेँ। भनेपछि यो होइन फलामको बल के हुन्छ त केही बेरसम्म एकदम फास्ट जान्छ यो, तर आफ्टर सर्टेन टाइम चाहिँ हेर त माथिको पानीले पनि यसलाई माथि ठेल्न थाल्छ,
बिस्तारै त्यसपछि कन्स्ट्यान्ट स्पिडले यो तल कुद्न थाल्छ भने चाहिँ जुन यो कन्स्ट्यान्ट स्पिडले कुद्छ त्यसलाई हामीले टर्मिनल भेलोसिटी भन्छौँ। टर्मिनल भेलोसिटी भनेको रेडियसको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, जुन कुरा हामीले अहिले भर्खर गर्यौँ। के गर्यौँ? हामीले भर्खर फर्मुला लेखेको थियौँ। टर्मिनल भेलोसिटी भनेको 2/9 टाइम्स रो माइनस सिग्मा टाइम्स जी स्क्वायर बाई इटा। भनेपछि हामीलाई यहाँ अरू केही पनि चाहिँदैन, रेडियससँगको रिलेसन पाउनु पर्यो। टर्मिनल भेलोसिटी भनेको स्फियरको रेडियससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यसको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसो अब हामी गरौँ। 2 आइडेन्टिकल रेन ड्रप्स आर फलिङ विथ द टर्मिनल भेलोसिटी v। दुईवटा सिमिलर टाइप अफ रेन ड्रप चाहिँ v भेलोसिटीले तल खसिरहेको रहेछ। तर केही बेरपछि के भयो, यो दुईटा ड्रप फ्युज भएर एउटा ठुलो ड्रप बनायो है त, अनि त्यसपछि तल खस्न थाल्यो। अब हामीलाई सोधिरहेछ द टर्मिनल भेलोसिटी अफ द बिगर ड्रप इज। यो बिगर ड्रपको टर्मिनल भेलोसिटी कति हुन्छ? यदि स्मलर ड्रपको टर्मिनल भेलोसिटी v थियो भने है त, दुईटैको v थियो भने चाहिँ यो बिगर ड्रपको टर्मिनल भेलोसिटी कति हुन्छ? हेर, टर्मिनल भेलोसिटी अफ स्मलर ड्रप v थियो, टर्मिनल भेलोसिटी अफ ठुलो ड्रप ठुलो v राखौँ। भनेपछि हामीलाई के थाहा छ? टर्मिनल भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल रेडियस स्क्वायर है त। भनेपछि फर्स्ट इक्वेसन के गरौँ हेर त, v इज डाइरेक्टली प्रोपोर्सनल टु r स्क्वायर है त, यसको रेडियस r मानौँ अनि यसको रेडियस ठुलो r मानौँ। भनेपछि यसमा के गरौँ, v इज डाइरेक्टली प्रोपोर्सनल टु ठुलो r को स्क्वायर। यो हाम्रो फर्स्ट इक्वेसन भयो स्मल ड्रपको लागि, यो ठुलो r को स्क्वायर चाहिँ सेकेन्ड इक्वेसन भयो यो ठुलो ड्रपको लागि है त। अब हामीले यही ठुलो ड्रपको v सोधिरहेको छ। ल भन त, दुईटा ड्रप फ्युज भयो भने त्यसको के कन्जर्भ हुन्छ? एरिया कन्जर्भ हुन्छ कि भोल्युम कन्जर्भ हुन्छ? भोल्युम कन्जर्भ हुन्छ। भनेपछि बिफोर फ्युजिङ है, यो फ्युजिङ भन्दा पहिलेको भोल्युम र फ्युजिङ भइसकेपछि भोल्युम दुईटै कन्जर्भ हुन्छ। भनेपछि फ्युज हुनुभन्दा पहिले यिनीहरूको भोल्युम कति थियो त? 4/3 पाई r क्युब 2 टाइम्स। किन 2 टाइम्स? दुईवटा थियो नि त, फ्युज हुनुभन्दा अगाडि दुईजना थियो। 2 टाइम्स 4/3 पाई r क्युब विच इज इक्वल्स टु 4/3 पाई अब ठुलो r क्युब। यो ठुलो भोल्युम ठुलो स्फियरको भोल्युम त 4/3 ठुलो r क्युब गर्नु पर्यो। भनेपछि 4/3 काट्दिउँ, पाई र पाई काट्दिउँ। त्यसै यहाँ हाम्रो के आउँछ? r को पावर क्युब इक्वल्स टु 2 को पावर r क्युब। भनेपछि r इक्वल्स टु 2 को पावर 1/3 टाइम्स r। यो हामीलाई बिगर ड्रपको रेडियसको फर्मुला आयो। अब हामी के गर्छौँ, यो r को ठाउँमा यो r राखिदिन्छौँ र हामी सल्भ गर्छौँ। भनेपछि के आउँछ हेर त, इनिसियल फ्युज हुनुभन्दा अगाडि v इज डाइरेक्टली प्रोपोर्सनल टु r स्क्वायर। फ्युज भइसकेपछि v ठुलो v है त, ठुलो v इज डाइरेक्टली प्रोपोर्सनल टु r स्क्वायर। र हामीले भर्खर के डिराइभ गर्यो, r इक्वल्स टु 2 को पावर 1/3 टाइम्स r डिराइभ गर्यो। भनेपछि हेर त, v इज डाइरेक्टली प्रोपोर्सनल टु 2 को पावर 1/3 टाइम्स r को होल क्युब होल स्क्वायर है त। होल स्क्वायर भनेपछि v इज डाइरेक्टली प्रोपोर्सनल टु 2 को पावर 2/3 टाइम्स r स्क्वायर। र r स्क्वायर भनेको स्मल v, 2 को पावर 2/3 टाइम्स स्मल v। भनेपछि कुन आयो त? हाम्रो एन्सर सी नम्बर आयो है त। भनेपछि फाइनल भेलोसिटी कति हुँदो रहेछ ठुलो ड्रपको? 2 को पावर 2/3 टाइम्स स्मल v हुँदो रहेछ है त। हेर मैले यहाँ के गरेँ, पहिलो कुरा यो हामीले यो बुझ्नु पर्यो, कुनै पनि दुईवटा ड्रपलाई फ्युज गरायो भने तिनीहरूको एरिया सर्फेस एरिया कन्जर्भ हुँदैन, तिनीहरूको अरू केही पनि कन्जर्भ हुँदैन, भोल्युम चाहिँ कन्जर्भ हुन्छ है त। भोल्युम भनेको स्पेस अकुपाइड इन एयर। वाट इज भोल्युम? हेर त, हामीले सानै क्लासमा पढेको थियौँ। भोल्युम भनेको हावामा कति स्पेस अकुपाइ गर्छ, त्यसलाई हामीले भोल्युम भन्छौँ। अनि ड्यास गरेको एकचोटि भन्दिनु न। हजुर, 2 to the power 2/3 into r square अनि इक्वल्स टु मा चाहिँ त्यो लास्टमा के गरेको? यहाँ चाहिँ हेर त, यो r स्क्वायर भनेको त स्मल v सँग डाइरेक्टली प्रोपोर्सनल भएन? ए अनि त्यसकै भ्यालु राखेको। यो r स्क्वायरको ठाउँमा स्मल v, किनभने हामीलाई क्वेशन्सले त स्मल v को फर्ममा सोधेछ नि त। हेर त अप्सनमा हेर त, बुझ्यो है त। अनि के गर्नु पर्यो त हेर त, फेरि मैले एकचोटि रिपिट गरेँ। दुईटा पानीको थोपा थियो, रेन ड्रप, त्यो फ्युज भएर एउटा ठुलो थोपा बनायो। भनेपछि दुईटा थोपा फ्युज भएर ठुलो थोपा बनाउनु भनेको यिनीहरूको भोल्युम
फ्युज हुनुभन्दा अगाडि यसले हावामा जति ठाउँ ओगटिरहेको थियो फ्युज भइसकेपछि यो दुईटाले इक्वल ठाउँ ओगटिन्छ, त्यही ठाउँ ओगटिन्छ क्या। इन्डिभिजुअलले दुईटैको ठाउँलाई जोड्थ्यो प्लस एउटा इन्डिभिजुअलको ठाउँलाई, दुईटैको भोल्युम इक्वल हुन्छ, यति कुरा बुझ्नु पर्यो। भनेपछि फ्युज हुनुभन्दा अगाडि यिनीहरूको भोल्युम कति थियो त? सपोज यिनीहरूको रेडियस स्मल आर थियो भने त 2 टाइम्स 4/3 पाई आर क्युब फ्युज हुनुभन्दा अगाडिको भोल्युम। फ्युज भइसकेपछि यिनीहरूको रेडियस ठुलो आर हो भने चाहिँ सकिन्छ अब भोल्युम कति हुन्छ? 4/3 पाई आज क्लास हुन्न अब यो दुईटाको भोल्युमले इक्वेट गर्यो। र यो दुईटाको भोल्युमले इक्वेट गर्ने हो भने चाहिँ हाम्रो यो ठुलो आर के निस्केर त आर इक्वल्स टु खासमा तिमीले अब यो हैन यति कुरा बिर्स्यौ भने पनि केही काम हामीले के पनि फरक पर्दैन। तिमीले यति बुझ आर इक्वल्स टु n को पावर हैन अब 1/3 हैन 1/3 टाइम्स आर। ल यो हैन फर्मुला बुझ। अब यो n को पावर भनेको यदि दुईवटा ड्रप फ्युज भयो भने n को ठाउँमा 2 राख, यदि 1000 वटा ड्रप फ्युज भयो भने n को ठाउँमा 1000 राख। अनि फ्युज भएपछि कुनै पनि सानो ड्रप फ्युज भएर सपोज 1000 वटा सानो ड्रप फ्युज भएर एउटा ठुलो ड्रप बनायो भने यो n को ठाउँमा यो 1000 राख र जति आउँछ त्यो चाहिँ ठुलो ड्रपको रेडियस है त। अब तिमी यो बिर्सिदेऊ ल, हैन भोल्युम कन्ज्युम हुन्छ भन्ने कुरा बिर्सिने हो भने चाहिँ यो फर्मुला चाहिँ सम्झिनु पर्यो। रेडियस अफ बिगर ड्रप इक्वल्स टु n को पावर 1/3 टाइम्स r। भनेपछि हेर त अब हाम्रो ठुल हेर त सानो ड्रपको रेडियस इज डाइरेक्टली प्रोपोर्सनल टु r स्क्वायर। किन टर्मिनल भेलोसिटी भनेको r स्क्वायर। त्यस्तै ठुलो ड्रपको टर्मिनल भेलोसिटी ठुलो b लेखौँ डाइरेक्टली प्रोपोर्सनल टु r स्क्वायर। r स्क्वायर भनेको n को पावर 1/3 टाइम्स r को भन त n को पावर 1/3 टाइम्स r को होल स्क्वायर है त, होल स्क्वायर। अनि त्यसबाट के आउँछ त हेर त n को पावर 2/3 टाइम्स r स्क्वायर। अनि n को पावर 2/3 टाइम्स r स्क्वायर को ठाउँमा सानो b राखौँ। पुरो भन्नको हाम्रो टर्मिनल भेलोसिटी अफ ठुलो ड्रप बुझ्यौ त यो है त। अनि हेर न मैले त अब कस्तो मैले तिमीलाई अब सजिलो गरिदिएँ नि त। भोल्युम कन्जर्भ हुन्छ भन्ने कुरा थाहा नभए पनि त अब गर्न सक्यो नि त। कसरी कुनै पनि अब 1000 वटा ड्रप फ्युज भएर एउटा ठुलो ड्रप बनायो भने चाहिँ ठुलो ड्रपको रेडियस कति हुन्छ त n को पावर 1/3 टाइम्स r। यो n भनेको कतिवटा ड्रप 2 टा 3 वटा 100 वटा 1000 वटा लाख वटा। यदि लाख वटा ड्रप फ्युज भयो भने चाहिँ n को ठाउँमा 1 लाख राख्नु। यदि 1 करोड वटा ड्रप फ्युज भयो भने n को ठाउँमा 1 करोड राख्नु। त्यो जेनरल मैले एउटा इक्वेसन देखाएँ। हेर अब 34 मा हेर त सबैले हेर त एनर्जी डेन्सिटी अफ अब हेर यो चाहिँ हाम्रो इलास्टिसिटीको क्वेसन छ है त। इलास्टिसिटी हेर त हेर त 34 the energy density of a wire of stress axis। हेर पहिला यो इलास्टिसिटीमा हामीलाई के थाहा हुनु पर्यो भने चाहिँ हामीलाई इनर्जी डेन्सिटी सोधिरहेको छ है त। इनर्जी डेन्सिटी भन्दा अगाडि हामीले के थाहा पाउनु पर्यो भने चाहिँ इनर्जीको फर्मुला के हो त है त। इनर्जी डेन्सिटी हामी पछि थाहा पाउँला। पहिलो कुरा के थाहा पाउनु पर्यो भने चाहिँ कुनै पनि वायरलाई स्ट्रेच गर्यो भने चाहिँ वायरलाई तिमीले स्ट्रेच हो। इलास्टिसिटी भनेको के हो? इलास्टिसिटी भनेको लाइन मलाई भन त रबर धेरै इलास्टिक हुन्छ कि आइरन धेरै इलास्टिक हुन्छ? नवल तिमी भन त रबर हुन्छ नि, रबर हामीले बच्चामा त्यो इरेजर रबर बडी इलास्टिक हुन्छ कि आइरन धेरै इलास्टिक? रबर आइरन बर्बाद हामीले अब बर्बाद गर्यौ त्यसो है। है त ल भनेपछि आइरन धेरै इलास्टिक हुन्छ। हेर जुन कुरा वास्तवमा इलास्टिक हुन्छ नि त्यो जुन कुरा वास्तवमा जुन बडी स्ट्रेच हुन्छ नि त्यो इलास्टिक हुँदैन। इलास्टिसिटी भनेको धेरै स्ट्रेच हुनु होइन। जुन कम स्ट्रेच हुन्छ त्यो बडी इलास्टिक हुन्छ। बुझेन मेरो कुरा? अब किन हुन्छ त अब छोड्देऊ। अब तिमी दिमागमा यति राख्नु पर्यो हामीलाई मनमा जे लाग्छ नि त्यो होइन एन्सर है त। तिमीलाई अब इक्जाममा सोध्छौ विच वान इज मोर इलास्टिक, तिम्रो मनमा जे लाग्छ नि तिमीलाई त्यो चाहिँ एन्सर होइन। तिम्रो मनमा जुन तिमीलाई सबभन्दा कम लाग्छ यो सबभन्दा कम इलास्टिक होला त्यही चाहिँ सबभन्दा बढी इलास्टिक हुन्छ।
भनेपछि यसरी हामीले एक्जाममा एन्सर गर्नु पर्यो। भन्नुभयो ढुङ्गा पनि इलास्टिक नै होला सर? ढुङ्गा त आइरन भन्दा कम इलास्टिक हुन्छ। सबभन्दा बढी इलास्टिक भनेको आइरन, कपर, जसलाई हामीले तन्काउनै सक्दैनौँ नि, त्यो भनेको जसलाई ढुङ्गालाई त हामीले होइन फुटाउन सक्छौँ, त्यसलाई तन्काउन सकिन्छ होला। जसलाई हामीले नफुटाउन सक्छौँ न तन्काउन सक्छौँ त्यो सबभन्दा धेरै इलास्टिक हुन्छ। बुझ्यौ त? जस्ट उल्टो रहेछ सर, बुझेँ सर। जस्ट उल्टो किन रहेछ उल्टो? त्यो पहिला वाट इज इलास्टिक, यङ मोडुलस भने के हो पहिला यसको मिनिङ बुझ्यो भने चाहिँ बल्ल त्यो कुरा बुझ्छौँ किन यो बढी इलास्टिक किन कम इलास्टिक। त हामीले यो क्वाड हो है त। क्वाडमा चाहिँ अब मैले तिमीलाई आइडिया के दिएँ केमिस्ट्रीमा पढाउँदा कुन हो सेन्ट्रल एटम भन्दा आफ्नो मनलाई सुन्नु पर्यो भनेको थिएँ। तर अब चाहिँ कुन हो बढी इलास्टिक भन्दा आफ्नो मनलाई सुन्नु पर्यो। आफ्नो मनको विपरीत जे आउँछ दिमागमा त्यही बढी इलास्टिक। ल अब हेर त, ल म यहाँ एउटा क्वेसन दिएँ है, विच इज मोर इलास्टिक है त। ल मैले तिमीलाई अब दिएँ अल्युमिनियम है त। अहिले पहिला सुन है अप्सन, यतिकै एन्सर नदिऊ। अल्युमिनियम, बीमा दिए तिमीलाई रबर, सीमा दिए तिमीलाई सार्पनर है त, डीमा दिए तिमीलाई कपर है त, ईमा दिए तिमीलाई च्युइङगम है त, र एफमा दिए तिमीलाई सोच त एउटा डायमन्ड त नभनौँ, अब त्यसमा हल्का कन्फ्युज हुन्छ कि हल्का प्र्याक्टिकल कुरा। प्लास्टिक। ल प्लास्टिक त अब प्लास्टिक भन्दा पनि हामी कुनै क्लोथ्स है, लुगा। ल क्लोथ्स। ल लाइन भन त यो मध्ये सबभन्दा धेरै इलास्टिक कुन हुन्छ? त कपर है त। अल्युमिनियम किन हुँदैन? अल्युमिनियमलाई त हामी त ढुङ्गाले ढ्याङ ढ्याङ हानेर त हल्का तन्काउन सकिहाल्छ नि त। कपरलाई त तन्काउन त हल्का गाह्रै पर्छ होइन। सार्पनरलाई पनि त हल्का ढ्याङ ढ्याङ प्लास्टिक हो, हल्का हिटिङ गऱ्यो भने चाहिँ हल्का के अरे सार्पनर हल्का ठुलो हुन्छ होला होइन, हल्का तन्किन्छ होला। च्युइङगम पनि तन्किन्छ होला। क्लोथ्स पनि त हल्का जोडले तान्यो भने चाहिँ अब कि त च्यात्छ होला, त्यही केही न केही हल्का स्ट्रेस हुन्छ। जस्तै हामीले अब तैँले मेरो लुगा ठुलो गरिदिस् तैँले लाएर होइन, मोटो मान्छेलाई लाएर ठुलो गरिदिस् भन्छौ त भनेपछि यो पनि क्लोथ्स पनि तन्किरहेको हुन्छ लुगाहरू है त। रबर इरेजरहरू या हामीले त्यो चुङ्गीको रबरहरू पनि तन्किन्छ भनेपछि अल्युमिनियम पनि त, अल्युमिनियम भनेको त त्यति साह्रो हुँदैन नि त। अल्युमिनियम फोइल है त, अल्युमिनियम फोइलले हामीले त्यो घरमा लगाएको अल्युमिनियमहरू पनि त त्यसलाई त्यति त्यो साह्रो हुँदैन नि त। अल्युमिनियमलाई हामी इजिली बेन्ड सेन्ड गर्न सक्छौँ नि, चदरालाई हामी बेन्ड सेन्ड गर्न सक्दैनौँ, सक्छ। भनेपछि कपरलाई त हामीलाई त अब गर्न गाह्रो छ नि त। भनेपछि सबभन्दा बढी इलास्टिक के हुन्छ त? कपर हुन्छ। बुझ्यौ त? भनेपछि जुन मनमा चाहिँ सबभन्दा बढी यो इलास्टिक छैन जस्तो लाग्छ त्यो चाहिँ सबभन्दा बढी इलास्टिक हुँदो रहेछ क्या यहाँ है त। ल त्यसको अब हामी पुग्यौँ। हेर त 34। हेर त 34मा के छ भने इनर्जी डेन्सिटी अफ वायर। हेर हामीले के सम्झनु पर्यो भने चाहिँ इनर्जी स्टोर्ड इन अ वायर भनेको हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु डेन्सिटी है त। हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु डेन्सिटी यो हाम्रो इनर्जी भयो। त्यसको इनर्जी डेन्सिटी कति हुन्छ त? इनर्जी डेन्सिटी भनेको इनर्जी डिभाइडेड बाई डेन्सिटी है त। द इनर्जी डेन्सिटी अफ वायर इज है त। भनेपछि त्यो इनर्जी कति, सरी डेन्सिटी होइन भोल्युम है त। हेर त इनर्जी भनेको हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम। भनेपछि इनर्जी डेन्सिटी कति हुन्छ त? केही कुराको डेन्सिटी छ भने त हामी मास र भोल्युम भनेको मास डेन्सिटी भयो। इनर्जी डेन्सिटी भनेको इनर्जी बाई भोल्युम। इनर्जी बाई भोल्युम भनेको कति भयो त? हाफ स्ट्रेस इन्टु स्ट्रेन भयो। भनेपछि यही हामीलाई इनर्जी डेन्सिटी खोजिरहेको छ। हेर त हामीलाई के दिएको छ क्वेसनले? स्ट्रेन दिएको छ, यङ मोडुलस दिएको छ, स्ट्रेस चाहिँ दिएको छैन है, स्ट्रेस दिएको छैन। भनेपछि स्ट्रेसलाई के गरिदिनु पर्यो त? चेन्ज गरिदिनु पर्यो। केमा? स्ट्रेन र यङ मोडुलसमा चेन्ज गरिदिनु पर्यो, किनभने अप्सनमा हामीलाई स्ट्रेस त दिएको छैन। र हामीलाई के थाहा छ हेर त? यङ मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेन। यङ मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेन। स्ट्रेस भनेको के हो हेर त? स्ट्रेस भनेको हाफ, स्ट्रेस भनेको यङ मोडुलस इन्टु
स्ट्रेन इन्टु स्ट्रेन भनेको स्ट्रेनको होल स्क्वायर चाहिँ त y इन्टु स्ट्रेन हामीले s दिएको छ y² / 2 चाहिँ ys² / 2 भने चाहिँ b नम्बर हाम्रो एन्सर भयो। बुझ्यौ त सबैले? Yes. पहिलो कुरा हामीले के सम्झिनु पर्यो त इनर्जीको फर्मुला के हो इनर्जी स्टोर इन स्ट्रेच वायर चाहिँ हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम त्यसको इनर्जी डेन्सिटीको के हो त इनर्जी बाइ भोल्युम इक्वल्स टु हाफ स्ट्रेस इन्टु स्ट्रेन भनेको हाफ स्ट्रेस भनेको यङ मोडुलस इन्टु स्ट्रेन हो स्ट्रेन इन्टु स्ट्रेन स्क्वायर भनेपछि ys² / 2 अब त्यसो अब हामी 45 नम्बरमा जाउँ हेर त द इलास्टिसिटी अफ हाइली इलास्टिक बडी हाइली इलास्टिक जुन बडी हाइली इलास्टिक खतरा इलास्टिक छ उसको इलास्टिसिटी कति हुन्छ धेरै हुन्छ पुरै सर्ट है त अब हामीलाई द इलास्टिसिटी अफ नन इलास्टिक बडी जुन बडी इलास्टिक नै छैन उसको इलास्टिसिटी 0 हाइली इलास्टिक छ भने इलास्टिसिटी इन्फिनिटी बुझ्यौ त Yes, sir. ल अब हामी 46 गरौँ है त ल 46 मा दिमाग लगाउनु पर्यो हेर त ब्रेकिङ स्ट्रेस अफ अ वायर of 3 mm is average. हामीले ब्रेकिङ स्ट्रेस दिइराखेको छ द ब्रेकिङ स्ट्रेस अफ सेम मेटेरियल अफ ग्रेटर 6 mm हुने है त हामीले 3 mm को ब्रेकिङ स्ट्रेस दिएको छ र 6 mm को ब्रेकिङ स्ट्रेस निकाल्नु भनेको छ हेर ब्रेकिङ स्ट्रेस भनेको स्ट्रेस भनेर बुझ्नु पर्यो है त ब्रेकिङ स्ट्रेस भनेको स्ट्रेस भनेर बुझ्नु पर्यो हामीलाई के थाहा छ यङ मोडुलस भनेको स्ट्रेस बाइ स्ट्रेन है त स्ट्रेस बाइ स्ट्रेन ब्रेकिङ स्ट्रेस भनेको स्ट्रेस हो स्ट्रेस केमा डिपेन्ड हुन्छ हेर त स्ट्रेस भनेको यङ मोडुलस र स्ट्रेनमा डिपेन्ड हुन्छ स्ट्रेन भनेको के हो भन्न त स्ट्रेन भनेको चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ हैन त अनि स्ट्रेन भनेको चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ हैन Yes. हेर त स्ट्रेस भनेको के हो स्ट्रेस भनेको फोर्स बाइ एरिया हो स्ट्रेन भनेको के हो चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ हो भनेपछि स्ट्रेस केमा डिपेन्ड हुन्छ त स्ट्रेस भनेको यङ मोडुलस र स्ट्रेनमा डिपेन्ड हुन्छ भनेपछि यो फर्मुलामा कतै पनि एरिया सेरिया भन्ने कुरा आएको छ त छैन एरिया आएकै छैन हैन एरिया आएकै छैन एरिया आएको छैन भने रेडियस आएन भनेपछि हामीले के बुझ्यौ स्ट्रेस त एरिया सेरियामा रेडियस सेरियसमा डिपेन्ड नै गर्दो रहेनछ भनेपछि ब्रेकिङ स्ट्रेस अब रेडियस जति पनि भयो भने ब्रेकिङ स्ट्रेस कति हुन्छ कन्स्ट्यान्ट नै हुन्छ भनेपछि 3 mm हुँदा पनि f नै हुन्छ 6 mm हुँदा पनि f नै हुन्छ भनेपछि ब्रेकिङ स्ट्रेस रेडियसमा डिपेन्ड गर्दैन यो यङ मोडुलस अब यङ मोडुलस भनेको कन्स्ट्यान्ट फर पर्टिकुलर मेटल कुनै एउटा पर्टिकुलर वायर मेटलको लागि एउटा मटेरियलको लागि कन्स्ट्यान्ट हुन्छ चेन्ज इन लेन्थ पर युनिट लेन्थ भनेको ओरिजिनल लेन्थ कति थियो र स्ट्रेच गरिसके पछाडि लेन्थ कति बढ्यो भनेपछि चेन्ज इन लेन्थ कति भयो र ओरिजिनल लेन्थ त्यसको रेसियो भयो लेन्थ त एरियासँग रिलेटेड छ भनेपछि ब्रेकिङ स्ट्रेस पनि एरियासँग रिलेटेड हुँदैन त्यही भएर ब्रेकिङ स्ट्रेस त्यो वायरको सेम हुन्छ भनेपछि के बुझ्नु पर्यो भने ब्रेकिङ स्ट्रेस ओन्ली डिपेन्ड अन हेर त्यो 36 मा नोट लेख ब्रेकिङ स्ट्रेस यङ मोडुलसमा डिपेन्ड हुन्छ यसको मिनिङ के हो भने ब्रेकिङ स्ट्रेस डिपेन्ड्स अन द मेटेरियल अफ अ वायर है त यो मेटेरियल अफ द वायरमा डिपेन्ड हुन्छ एरिया सेरियामा डिपेन्ड हुँदैन ल भनेपछि हामीले आज 46 सम्म गर्यौं अब हाम्रो आज चाहिँ ब्रेक अब सुरु हुन्छ तर हामी अब 1 घण्टा आज क्लास हुँदैन अब भोलि है त भनेपछि आज तिमीहरूले एकदम कोअपरेट गर्यो है त आज हामीले धेरै कुरा पाउन भ्यायौँ है त आज हाम्रो क्वेशन्स पनि हिजो त हाम्रो सजिलो क्वेशन्स थियो त्यही भएर हामीले 15 वटा भ्यायो डाइमेन्सनदेखि थिएन आज हामीले राम्रो क्वेशन्सहरू तिमीले धेरै आज धेरै सिक्यो होला हैन हिजो भन्दा हो सर एकदमै बढी सिक्यो है भनेपछि आज सानो हिजोको रेकर्डिङ कति बेला पठाउनुहुन्छ सर रेकर्डिङ आज आउँछ होला आज यस्तो हो के 24 आवर्स
सर यो बिहान क्लासमा भिस्कोसिटी इलास्टिसिटी फ्रिक्सन पढाइदिन्छ केही बुझेन म त हजुर बिहान क्लासमा हाम्रो त भिस्कोसिटी इलास्टिसिटी के बाँकी छ नि सर हजुर हजुर त्यो कुनै दिन गराइदिनु सर अब त मैले केही बुझिनँ ए हुन्छ त्यो यस्तो हो अब तिमीले सुन न तिमी हेर अब तिमीले के गर्ने भने चाहिँ सुबल हजुर दादा हजुर ल हेर अब मैले चाहिँ अब सुन माइक्रोबाट ल माइक्रोबाट अहिले कसले चन्दन तिमीले नि भने हो नवल किशोरले हो अहिले चन्दनले भने हो कि नवल किशोरले मैले सर नवल किशोर ल अब सुबल भाइ हजुर तिमी के गर्यो भने चाहिँ धेरै होइन है दिनको 20 मिनट चाहिँ नवल किशोरलाई टाइम दियो है त ए हुन्छ म फेरि फेसबुकमा मेसेज गर्ने भन्छ न है त नवल किशोर तिमीलाई चाहिँ अब सुबल भाइले चाहिँ दिनको 20 मिनट टाइम दिन्छ त्यो जुन चाहिँ च्याप्टर भयो भिस्कोसिटी यिनीहरू भयो उसले चाहिँ अब तिमीले जति बुझ्न सक्छौ उसले चाहिँ अब हरेक दिन होइन 4-5 दिनमा त अब सकिन्छ 20 मिनट्स चाहिँ अब उसँग चाहिँ सिक है त नवल ए हुन्छ सर मलाई फेसबुकमा मेसेज गर्नु है नवल किशोर ए हुन्छ हजुर हुन्छ ल त त्यसो भए आज चाहिँ क्लास हुँदैन है अब ब्रेक पछि डिनर ब्रेक पछि क्लास हुँदैन आजलाई यति भयो अब भोलिदेखि चाहिँ हाम्रो सेड्युल हल्का चेन्ज हुन्छ म चाहिँ 8 बजेदेखि 8 to 9:45 लिन्छु 9:45 सम्म 9:45 देखि 10:05 सम्म ब्रेक हुन्छ 10:05 देखि चाहिँ फेरि निराजन सरले लिनुहुन्छ 11 बजेसम्म 11 11:30 कति हुन्छ उहाँले लिनुहुन्छ ओके ल है भोलि हामी 37 बाट सुरु गरौँ है त्यसलाई आजलाई यति राख बाई गुड नाइट सबैलाई गुड नाइट दादा बाई